जिल्लाका एघारवटा पालिकामा एउटा महानगरहरू नगरपालिकाहरूमा विभिन्न खालका रचनात्मक कार्यक्रमहरू भइरहेका छन्। यस सिलसिलामा गङ्गापुर नगरपालिका पार्टी कमिटीले आजको यो एक प्रकारले सांस्कृतिक अलि अनौठो सबैलाई चाहिँ सिक्न पर्ने, जान्न पर्ने, बुझ्न पर्ने र केही गर्ने खालको नयाँ सोच खालको कार्यक्रम तय गरेको छ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु यस कार्यक्रमको अध्यक्ष कमरेड। यो कार्यक्रममा पाल्नुभएका मैले देखिरहेको छैन कसैलाई पनि, प्रदेश कमिटीका सदस्यहरू यहाँ कोही हुनुहुन्न, जिल्ला कमिटी इन्चार्ज पनि मैले यहाँ देखिरहेको छैन, र जिल्लाबाट आउनुभएका साथीहरू, पार्टीका नगर कमिटीका पदाधिकारी साथीहरू र नगर कमिटीका सदस्य साथीहरू र सबै 15 वडामा 15 नै हुनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। 15 वडाबाट यहाँ हाजिर दबाबको लागि तयार हुनुभएको, पढेर एकदम तयार भएर कति बेलामा हामी चाहिँ जित्ने हो भनेर तयार हुनुभएका सम्पूर्ण तवरहरूलाई अभिवादन गर्न चाहन्छु। र यो अत्यन्तै चाहिँ एउटा सृजनशील किसिमको नयाँ मोडलको कार्यक्रममा तयार हुनुभएको तपाईँहरूको चाहिँ जुन जोस जागर छ यसको लागि सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टीको केन्द्रीय नेता र यस कमिटीको इन्चार्ज भइरहँदाखेरि म तपाईँ कसैले पनि नहारोस्, सबैले जितोस् र सबैले चाहिँ यसको एउटा ओनरसिप लियोस् भन्न चाहन्छु। तपाईँहरू सबैले जितिसक्नु भएको छ, किन जितिसक्नु भएको छ भने केही समय अगाडि नै तपाईँहरूलाई प्रश्नावली बनाएर पठाएको भन्ने मैले बुझेको छु। त्यो प्रश्नावली तपाईँहरूले पढ्नुभएको छ, जान्नुभएको छ, यसबारेमा चाहिँ बुझ्नुभयो, कमसेकम त्यहाँ 150 कति प्रश्नहरू छन्, सबैको ज्ञान हासिल गरेको हुनाले यसको मकसद चाहिँ ज्ञान हासिल गर्नुपर्ने भएको हुनाले जित्नुभयो। मैले बुझ्दाखेरि जानि पनि सक्नुभयो होला, जिति पनि सक्नुभयो, तर पनि प्रतियोगिता भनेको प्रतियोगिता नै हो। फेरि पनि जानेको मैले धेरै अलिकति कहिले मिहिनेत गर्यो, कहिले अलिपट्टि जाने जान्यो, को अर्कोपल्ट चाहिँ अहिले मानिलिउँ कुनै एउटा ए भन्ने वडाले म कुनै वडाको नाम लिन्न, त्यसमै भरेर पसन्द नपरोस्, त्यो फेरि बायस हुन्छ होला होइन। कुनै ए भन्ने वडाले चाहिँ अहिले जित्यो भने ए अलिकति बढी चाहिँ नि हामीले मिहिनेत गरेको भए बिले पनि जित्ने रहेछ, हामी पनि जित्ने रहेछौँ भन्ने तपाईँहरूलाई त्यो एक खालको चाहिने चिचिकित्सा जान्ने जान्ने एउटा चाहिँ त्यो कौतूहलता पनि हुन्छ, र अर्कोपल्ट तपाईँले मिहिनेत गर्नुहुन्छ भन्ने हिसाबले पनि यो प्रतियोगिता आफैमा एकदमै ठिक छ। यो पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा गर्ने कुरा अत्यन्तै राम्रो कुरा हो, त्यो स्वस्थ हुनुपर्छ, त्यो विधि विधान अनुसार हुनुपर्छ। पार्टी र अरू कामहरूमा एकदमै फरक छ कमिटीहरू, तपाईँहरूले यसलाई एकदम ध्यान दिनुपर्छ। हामीले एउटा एनजिओ चलाए जस्तो, एउटा समूह चलाए जस्तो, एउटा कुनै क्लब चलाए जस्तो पार्टी होइन। पार्टीको आफ्नो विधि छ, नीति छ, विधान छ, पार्टीमा परिभाषित जिम्मेवारी छ, कसले के गर्ने, को मान्छे कहाँ आउने, को मान्छे कहाँ नआउने, कसलाई बोलाउने, कसलाई नबोलाउने, परिभाषित जिम्मेवारी नभएकोमा नेकपा एमाले यत्रो ठुलो पार्टी चलाउन सक्दैन। जस्तो परिभाषित जिम्मेवारीमा रहेर काम गर्ने त्यो पार्टीको विधानभन्दा तलमाथि भएर काम गर्छ, त्यो बिस्तारै कारवाहीको भागीदार हुन्छ। तपाईँ हाम्रो पनि त्यही हो, वडा चलाउन पनि त्यही हो, पालिका चलाउन पनि त्यही हो, जिल्ला चलाउन पनि त्यही हो। त्यस कारणले चाहिँ एकदमै रीतिविधिमा तपाईँहरू सबै भर्खर जितेर आउनुभएका वडाका अध्यक्ष र नयाँ टिमहरू हुनुहुन्छ, त्यति मात्रै होइन पालिकाको भर्खरै एकदमै चाहिँ सभ्य भव्य उद्घाटन र त्यसको चाहिँ कमसत्र भएको छ, टिम नयाँ आउनुभएको छ, विशेष गरी अध्यक्ष कमरेड नयाँ हुनुहुन्छ, आइमिन अहिलेको चाहिँ यो उसमा जितेर आउनुभएको छ, र सबै सबै साथीहरूले यो कुरालाई पनि ख्याल गर्नुपर्ने अत्यन्तै जरुरी हुन्छ। कार्यक्रम गरिन्छ, सबै कुरा गरिन्छ, पार्टीले रचनात्मक कामहरू पनि गर्छ, तर हाम्रो यसको गोल के हो त, गोल मिसन 84 हो। मिसन 84 हामी साँच्चीकै गोल लाउन सक्छौँ कि सक्दैनौँ, हाजिर जवाब गरौँला, प्रतियोगिता गरौँला, अरू काम गरौँला, हाम्रो गोल त्यहाँ सिधा हुन्छ कि हुँदैन, गोलकिपरहरू राइट ठाउँमा छन् कि छैनन्, गोलकिपरहरू कहाँ छन्, साँच्चीकै चन्द्रागिरीको मिसन 84 चाहिँ जिताउने गोलकिपरहरू यो स्थानमा छन् कि छैनन्, यसबारेमा तपाईँहरूले ध्यान दिनुपर्ने छ। यसबारेमा ख्याल गर्नु भएन भने जतिसुकै गोल कुदाउनु भए पनि गोल गएर अन्त्य लाग्यो भने कुनै अर्थ रहँदैन। म आदरणीय नेता कमरेडहरू भर्खर जितेर आउनुभयो, कमरेडलाई यो कुरा भन्न चाहन्छु कि चाहिँ चन्द्रागिरीको गोल लगाउनका लागि यस्ता आचरणात्मक कामहरू बराबर रूपमा गर्नुपर्नेछ, तर गोलकिपरहरू, गोल हान्नेहरू, दायाँ बायाँहरू, हुटिङ गर्नेहरू, जिताउनेहरू, वा वा भन्नेहरू
सबै यस ठाउँमा हुनुपर्ने छ। यस्तो खालको चाहिँ मैले मलाई लागिरहेको छ। यसरी तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म अहिले परिवारको जिम्मेवारीको इन्चार्ज यहाँ भएको हुनाले कोही तलमाथि भयो भने यो मेरो जिम्मेवारी हुनेछ। यसको जिम्मेवारीको चाहिँ नि माथिल्लो कमिटीमा मैले यसको चाहिँ जवाबदेहीता हुनुपर्नेछ। त्यस बारेमा पनि मैले केही कुराहरू बोल्नलाई चाहिँ यहाँ जरुरी छ र बोल्न बाध्य पनि चाहिँ म भएको छु। यति नै कुरा गरेर नयाँ आइरहेको कमिटीलाई चाहिँ अत्यन्तै धेरै चाहिँ धन्यवाद भन्न चाहन्छु। अत्यन्तै धेरै चाहिँ नि एउटा सृजनात्मक कामको लागि जुन सुरुवात गर्नुभएको छ यस्ता कामहरू तपाईँले धमाधम गर्दै जानुहोस्, सबै कुराहरू अगाडि बढाउँदै जानुहोस् र पार्टीलाई आफ्नो नीति विधि र पद्धति अनुसार ज्ञान सहित बरोबर रूपमा चाहिँ हाम्रो अध्यक्षकाले भन्ने गर्नुभएको छ कि जब जब एउटा मुद्दा उहाँले सधैँ दोहोऱ्याउनुहुन्छ प्रतिस्पर्धा प्रतिशतता हासिल गर्ने कुरालाई, हो सायद त्यही भएर होला पहिलो कार्यक्रम पनि उहाँले यस्तै गजबको राख्नुभएको छ कि आज प्रतिस्पर्धा हासिल गर्दो रहेछ त हेर न त एकचोटि, अब अघिल्ला दिनहरूमा उहाँहरू यसरी नै जानुहुनेछ। यति कुरा भनेर यो अत्यन्तै चाहिँ एउटा सृजनात्मक कामको सुरुवात भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। अबका साथीहरूले यस्ता कामहरूमा चाहिँ वडा वडामा पनि यो कामहरू पुग्न सकोस् भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अब छिटै सुरुवात हुन्छ होला ल यो हस् मैले यहाँनिर चाहिने यति भनेर आयोजकलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद केन्द्रीय कमिटीबाट पाल्नुभएको छ यस नगर इन्चार्ज हाम्रो सरिता कमिटीलाई। अब छिट्टै नै कार्यक्रमको औपचारिकता निर्वाह गरिदिनु हुन यो आयोजक टिमका संयोजक गोपाल तिवारी कमिटीलाई चाहिँ म माइक हस्तान्तरण गर्दैछु र एकदेखि पन्ध्रैवटामा जति पनि प्रिय कमरेडहरू प्रतिस्पर्धामा भाग लिन आउनु भएको छ उहाँलाई चाहिँ बेस्ट अफ लक भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद धन्यवाद सचिवका भाइ। यस कार्यक्रमका अध्यक्षज्यू चौधरी नगर कमिटी पार्टी कमिटीका अध्यक्ष यस कार्यक्रमका प्रमुख अतिथि चौधरी नगर कमिटीमा इन्चार्ज तथा केन्द्रीय तपाईँ माने केन्द्रीय कमिटीको सदस्य बनेर कमिटी र सम्पूर्ण उपस्थित कमरेडहरूलाई म एकजुट हार्दिक अभिवादन गर्दछु। हामी छोटो समयमा काठमाडौँ जिल्ला कमिटीको सातौँ जिल्ला अधिवेशनको सन्दर्भमा विभिन्न क्रियाकलापहरू गर्ने जिल्ला कमिटीको भनाइअनुसार हाम्रो नगर कमिटीले चित्रकला प्रदर्शनी र हाजिर जमा पत्र वडा हाजिर जमा प्रतियोगिता गरेको यो छोटो समयमा छोटो तयारीमा कार्य काम गरेका छौँ। केही गल्तीहरू भएको भनेर हाम्रा सहभागी कमरेडहरूले अनुसारहरू भन्नुभएको छ त्यसमा केही गल्ती हुन म क्षमा चाहन्छु। सर्वप्रथम म यो अरूभन्दा यहाँबाट म हामीले हिजो दिएकोमा पनि नियमावलीहरू छ त्यसलाई म एकचोटि पढेर यहाँबाट पुनः जानकारी गराउँछु सचेत गराउँछु। एक नम्बरमा चाहिँ हामी 11 बजी भनेको अलिकति ढिला भयो यसमा पहिला म क्षमा चाहन्छु। प्रत्येक टिममा 5 जना रहनेछन्, हामी कोहीमा 5 जना छौँ कोहीमा कम छौँ, सबै सहभागी आइसकेका छौँ उपस्थित भइसकेका छौँ। कुनको नेतृत्व भने वडा कमिटीको अध्यक्षले गर्नुहुन्छ, उहाँले नै यो उत्तर दिनुहुनेछ। अरू कमरेडहरूले सहजीकरण गर्नुहुनेछ, उत्तर चाहिँ अध्यक्ष कमरेडले अध्यक्ष हुनुभयो उपाध्यक्ष अथवा सचिव को बोक्नु भएको छ उहाँले दिनुहुन्छ। मैले यहाँलाई जानकारी जोसुकै नै उठेर अथवा प्याट नभनिहालौँ अध्यक्ष टिम लिडरको तर्फबाट गरौँ, त्यो यहाँले ध्यान दिने कुरा। अनि त्यसपछि टिम नम्बरमा छ प्रत्येक टिमका सहभागी अघिल्लो दिन दिएको नामहरूकै कार्य हुनुपर्छ, त्यो हामीले जाँचिसक्यौँ लगभग त्यो नै ठिक छ। यहाँलाई धन्यवाद। चौधमा छ कार्यक्रम सहभागी भएपछि सहभागीले घरबाट ल्याएका कुनै पनि कपी डायरी मोबाइल फोन आफूसँग राख्न पाउनुहुन्छ। यहाँ मैले केही देखिरहेको छु, यहाँलाई म फेरि पुनः विनम्र अनुरोध गर्छु मोबाइल कसैले पनि अगाडि नदाखिनु, यो अगाडि लेखेका ठुलो कपीहरू छन् भने ती सबै इमान्दारका साथ हटाइदिनु, खाली कपीमा चाहिँ कोरा कागज र कलम मात्रै यहाँहरूको अगाडि राख्नु म यो अनुरोध गर्ने। त्यसपछि प्रत्येक टिमलाई प्रश्नको उत्तर हामीले चाहिँ 140 क्वेसन सोध्छौँ, हामीले थाहा पाइसक्यौँ। एक नम्बरको टिम उहाँहरूकै एउटा
महत्वपूर्ण कार्यक्रम भएकोले मलाई जानकारी अनुसार महत्वपूर्ण कार्यक्रमको अरू छट नै नमिल्ने त्यो भएको कारणले गर्दा अध्यक्षले मलाई जानकारी गर्नुभएको उहाँ सहभागी हुनु भएको छैन। अरू 14 टिम हामी सहभागी छौँ, यी 14 टिम 140 क्वेसनमा हामी एक नम्बर होला। अहिले हाम्रो क्वेसनहरू चाहिँ हामी यहाँ नम्बर अनुसारको हाम्रो त्यो छ, हामीले यहाँ बनाएको छौँ। शर्मिला कमरेडी एउटा पहिलो उहाँले उद्घाटनको रूपमा त्यो ठिक हुनुहुन्छ, त्यो चाहिँ 2 नम्बरवटाबाट क्वेसन गरिनेछ। त्यसपछि आएर 2 नम्बर 3 नम्बर 4 नम्बर गर्दै हामी 15 नम्बर बुझौँ, 70 नम्बरसम्म 70 क्वेसनसम्म हामी यसरी जान्छौँ भने 71 चाहिँ फेरि हामी 15 चाहिँ यसरी सुरु गर्छौँ, यतातिर आउँछ। त्यसपछिको भनेको प्रत्येक टिमलाई एउटा त्यो सोधेको क्वेसनको आन्सर दिनुलाई 30 सेकेन्ड समय दिइनेछ, 30 सेकेन्डभित्र दिनुपर्छ। यदि 30 सेकेन्डमा उहाँले दिन सक्नु भएन भने अर्को टिमलाई जान्छ, त्यो टिमलाई गएको चाहिँ 20 सेकेन्डमा चाहिँ पाउनुहुन्छ उहाँले। अनि मास्टर सवालमा चाहिँ सही उत्तर दिनुको लागि 3 अङ्क आउँछ, दोस्रो पास भएर जानुको लागि 2 अङ्क, तेस्रोमा जानुको लागि 1 अङ्क, त्यसै जान्छ। हामी त्यो पास चाहिँ 5 टिमसँग मात्रै जान्छौँ, त्यो भएन भने हामी पछाडि अडियन्समा जान्छौँ 5 टिम मात्रै। 1 गर्दाखेरि हामी 600 जान्छौँ, त्यसपछि हामी जाँदैनौँ, त्यो यहाँले ध्यान दिनु होला। अनि तेस्रो टिमले चाहिँ 15 सेकेन्डमा गर्नुपर्छ, 20 सेकेन्डको दोस्रो, पहिलोले 30, दोस्रोले 15 सेकेन्डमा गर्नुपर्छ, तेस्रोको पनि त्यही आउँछ। अनि सही उत्तर लागेको प्रश्नको जम्मा उत्तर जम्मा 5 मिनटसम्म जानेछ मैले त्यो भने। त्यसपछि अब हाम्रो टिमको सवालमा चाहिँ तपाईँहरूलाई प्रश्न सोध्नेमा चाहिँ हामी म रन्जु कमरेड र पूर्ण तन्नुकाले सोध्नुहुन्छ, हामी यो पालै पालो गर्नेछौँ। अनि त्यसपछि यसको चाहिँ यहाँ नम्बरिङ चाहिँ हाम्रो इन्द्र कमरेडले गर्नुहुन्छ, अनि बेल टाइम किपर चाहिँ हाम्रो किरण सर हुनुहुन्छ। त्यसपछि कपीमा पनि हेर्छौँ हाम्रो सञ्जीव कमरेडले चाहिँ कपीमा पनि लेखिराखेको हुनुहुन्छ। यहाँहरूलाई नम्बरको बारेमा हामी बेला बेलामा हामी सुनाइ पनि गर्नेछौँ। अब हामी ढिलो नगरिकन मैले सामान्यत यो गर्ने फेरि पनि म भन्छु, यहाँले अहिलेसम्म लेखेका चिज हजुर मैले अनि यहाँलाई यो माइकमा चाहिँ फेसिलिट चाहिँ हाम्रो तीर्थ कम्प्लेट र अनि त्यसपछि हाम्रो जगदीश कम्प्लेटले गर्नुहुन्छ। हाम्रो यो माइक्रोफोन चाहिँ हामी यो मिलाएर एउटा यता यता एउटा डोलाउँछ, हामीले यो व्यवस्थापनको कमजोरीले गर्दा हामीले ओआइटिएस गर्न सकेन, यसमा क्षमा चाहन्छौँ। अब हामी ढिलो गर्दैनौँ, अब हामी सुरु गरिहाल्छौँ। म हाम्रो आगामी लोकल कमरेडलाई म एउटा चिट निकाल्न लाग्छु र त्यो प्रश्न चाहिँ गर्न सुरुमा म रन्जु कमरेडलाई दिन्छु। मैले गर्छु सबैको मुटु ढुकढुक गरिरहेको होला, हाम्रो त ढुकढुक नगरीखेरि अर्कै कुरा हुन्छ। नमस्कार, अभिवादन सम्पूर्णमा। म रन्जु खड्का अधिकारी, चन्द्रगिरी नगरपालिका वडा नम्बर 13, अनि म सङ्घ काठमाडौँ जिल्ला कमिटी सचिवालय सह सचिव, पहिला सचिवालय थिएँ, जहिले पनि त्यही मात्रै भन्न आउँछ, माथि जानै मन नलाग्ने जस्तो लाग्छ। सम्पूर्णलाई हार्दिक अभिवादन छ यो रोमाञ्चक प्रस्तुतिको लागि। कति नम्बर कमरेड शर्मिला कार्कीजीले त्यहाँ नम्बर लिँदै हुनुहुन्छ, 2 नम्बर। सम्पूर्णलाई एकदम ध्यानपूर्वक सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। 116 क्वेसन नम्बर 116, हामीले त्यो नम्बरिङ चाहिँ यहाँ जिग्ज्याग छ, तर एकदेखि सिरियल्ली गर्दाखेरि पछाडिसम्म जाँदाखेरि 116 गर्ने। क्वेसन नम्बर 116 ध्यानपूर्वक सुनिदिनुको लागि विनम्र अनुरोध, एकले अर्कोलाई घल्ला नगरिदिनुको लागि पनि अनुरोध। 5 नम्बरसम्म आउँदाखेरि मात्रै पास हुने पनि अघि नै नियमावली छ। क्वेसन नम्बर 116 प्रश्न क्वेसन नम्बर 116 प्रश्न सुन्नुहोला। दोस्रो विश्वयुद्ध कुन सालबाट समाप्त भएको थियो?
दोस्रो विश्वयुद्ध कुन सालबाट समाप्त भएको थियो? सही उत्तर बनाएपछि ताली पनि बजाउन पर्छ नि। फेरि गोपाल सर आउँदै हुन्छ यहाँ चिप हजुरहरूलाई गोला तान्नको लागि। प्रत्येक सही जवाफको 3 नम्बर नम्बर 31 नम्बर 31 ध्यान दिएर सुन्नु होला। नम्बर 31 क्वेशन वडा नम्बर 3 क्वेशन गएको छ। वडा नम्बर 3 लाई अघि नै 2 ले जवाब दिएर सही जवाब दिइसक्नु भएको छ, 3 नम्बर पनि प्राप्त गरिसक्नु भएको छ। 31 नेकपा एमालेको वर्तमान अध्यक्ष को हुनुहुन्छ? सही उत्तर। सम्पूर्ण ताली बोल्नु होला, धन्य आफ्नो नाम भन्नु भएन। फेरि गएको छ चन्द्रगिरी 4 नम्बर वडा कमिटीलाई। 4 नम्बर वडा कमिटी प्रश्न नम्बर 83 प्रश्न नम्बर 83 प्रश्न नम्बर 83 छ। चन्द्रगिरी नगरपालिकाको नाम कुन उल्लेखनीय भौगोलिक विशेषताबाट राखिएको हो? चन्द्रगिरी नगरपालिकाको नाम कुन उल्लेखनीय भौगोलिक विशेषताबाट राखिएको हो? चन्द्रगिरी पहाड। ठिक हो अडियन्स, ल ताली बजाइदिनुहुनुको लागि हार्दिक अनुरोध। अब पालो चन्द्रगिरी 5 वडा कमिटीको 166 प्रश्न नम्बर 166 राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च, राष्ट्रिय बजेटमा सुरक्षा सामाजिक खर्च कति प्रतिशत? राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च प्रश्न दीर्घकालीन सोच 21-15 योजनाको खाका अनुसार चाहिँ यो राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च प्रतिशतमा भन्नुहोस्। 17% हो सही जवाफ। ताली बजाउन सही जवाफ दिएपछि पनि कति गाह्रो भएको थियो ताली बजाउनु मान्छेलाई। फेरि एक सय 14 सामान्य ज्ञानबाट आएको छ यो। 114 कुन तत्त्वको परमाणु संख्या 1 हो? कुन तत्त्वको परमाणु संख्या 1 हो? हाइड्रोजन रे। सुन्नुभयो सही जवाफ, ताली बजाउनु पर्यो क्या सही जवाफ भनेपछि। राजनीतिक भने भएर खालि नेकपा एमाले मात्रै सोध्ने हो कि भनेर ताली नै आउँदैन त फेरि। वडा कमिटी 7 नम्बर 55 परेको छ। वडा कमिटी 7 नम्बर 55 नम्बर 55 यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको विषयमा परेको छ। नेपालका दुई ठुला कम्युनिस्ट पार्टी एमाले र माओवादीको एकीकरण कहिले भएको थियो? विक्रम सम्बत भन्नुहोस् पुरा। फेरि भन्नुहोस् पुनः। रङ एन्सर तपाईँले अघिल्लो दोहोऱ्याएर पाइँदैन भन्ने कुरा आयो, त्यसको लागि क्षमा प्रार्थी।
असार 13 अनि असार 3 भन्नु भयो दुईटै रङ आन्सर 2075 जेठ क्षय प्रार्थी छु पास हुन पनि क्वेसनको एन्सर पनि मैले नै भन्दैछु क्या फेरि त्यसको लागि क्षमा प्रार्थी म फेरि प्रश्नको लागि हजुरहरूलाई छुट्न दिइनेछ त्यहाँबाट पासको लागि छुट्टै त्यसपछि तपाईँहरूको रेगुलर प्रश्नको लागि छुट्टै यो दुई नम्बरको मात्रै हो दुईको लागि बोर्डतिर पनि ध्यान दिनु होला है फेरि बोर्डतिर दीर्घकालीन सोच 2115 योजनाको खाका अनुसारको फेरि प्रश्न 180 नम्बरको 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको घर परिवार प्रतिशत राइट एन्सर ताली बजाइदिनु ताली बजाउनु चाहिँ कन्फ्युसन नगरौँ अघिल्लोको पासको हो त्यो प्रश्न अब चाहिँ तपाईँको रेगुलर प्रश्नको लागि फेरि 153 तपाईँको चाहिँ यो पिता गरिबीको परेको छ 153 नेपालको कति प्रतिशत जनसङ्ख्या जीविकोपार्जनका लागि कृषि पेसामा निर्भर छन् करेक्ट अब वडा नम्बर नौ उनचालिसमा यो विदा भएको छ नेपाल कम्युनिस्ट पार्टी सँग रिलेटेड छ नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ प्रश्न नम्बर 148 यो पानी तथा जलवायु विधा अन्तर्गत परेको छ प्रश्न नम्बर 148 होइन त विश्वको सबैभन्दा लामो नदी कुन हो नम्बर घट्ला भन्ने पनि ठिक छ अब एउटा नम्बर 11 पालो 74 प्रश्न नम्बर
जनसंख्या र स्वास्थ्यसँग सम्बन्धित प्रश्न छ। सन् 2016 मा 43% विवाहित महिलाले आधुनिक गर्भनिरोधक विधि सिपिआर प्रयोग गरिरहेकोमा 2030 सम्म कति पुर्याउने लक्ष्य छ? प्रश्न पुनः, सन् 2016 मा 43% विवाहित महिलाले आधुनिक गर्भनिरोधक विधि सिपिआर प्रयोग गरिरहेकोमा 2030 सम्म कति पुर्याउने लक्ष्य छ? गलत, पास पास भएर यो वडा नम्बर 11 पास भएर 12 लाई गइरहेको छ। वडा नम्बर 11 बाट पास भएर 12 नम्बरमा प्रश्न रहेको छ। सन् 2016 मा 43% विवाहित महिलाले आधुनिक गर्भनिरोधक विधि सिपिआर प्रयोग गरिरहेकोमा सन् 2030 सम्म कति पुर्याउने लक्ष्य छ? गलत, पास भएर 13 नम्बर वडा कमिटीलाई गएको छ प्रश्न। सही जवाब, घट्दै बढ्दै घट्दै बढ्दै सहीमा गएछ, 13 नम्बर वडा कमिटी। अब वडा कमिटी 12, वडा कमिटी 12 को प्रश्न नम्बर 158 मा परेको छ। दीर्घकालीन सोच 2021-2025 योजनाको खाका अनुसारको 158 सर, स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या प्रतिशतको आधारमा स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या 95%। सही जवाब, पाली बजाउँ, सही जवाब। वडा कमिटी 12 पछि वडा कमिटी 13 को पालो 171 यो फेरि पुनः दीर्घकालीन सोच 2115 योजनाको खाकाको प्रश्न परेको छ। प्रति पर्यटक खर्च प्रतिदिन अमेरिकी डलरमा भन्नुहोस्, प्रति पर्यटक खर्च प्रतिदिन 200। सही जवाब, कन्फे बनाएको रहेछ नि, कन्फे अर्काले भनेर हो कि अध्यक्ष चाहिँ आफैले पढेर त्यहाँ चाहिँ फेरि के हो के हो कुरा। अब एउटा कमिटी 14 लाई 178 प्रश्न नम्बर 178 मा पुग्यौँ हामी। 178 दीर्घकालीन सोच, कस्तो दीर्घकालीन सोच रहेछ हाम्रो भनेदेखि खालि प्रश्न जति त्यहीँबाट पहिरहेछ। कुल गृहस्थ उत्पादनको अनुपातमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिशतमा भन्नुहोस्, सही जवाब। एउटा कमिटी 15 को पालो 14 को सही एन्सर, 15 को पालो 38 नम्बर। यो नेपाल कम्युनिस्ट पार्टीसँग रिलेटेड छ। नेकपा एमालेको तर्फबाट अहिलेसम्म कतिजनाले प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्नुभएको छ? उहाँहरूको नेकपा एमालेको तर्फबाट अहिलेसम्म कतिजनाले प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्नुभएको छ? उहाँहरूको नाम, मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, 4 जना। सही जवाब, फेरि त्यहीबाट अर्को राउन्ड सुरु गर्ने भन्ने कुरा आएको छ। कसरी
विषयवस्तुमा आधारित छ। राजा महेन्द्रले बहुदलपछि निर्वाचित प्रजातान्त्रिक सरकार कहिले विघटन गरेका थिए? 2017 साल। सही जवाफ। वडा कमिटी 14 को पालो 26 क्वेशन नम्बर 26 प्रश्न नम्बर 26 साम्यवादी दर्शन विषयमा छ। साम्यवाद तर्फको संक्रमणकालीन अवस्थाका रूपमा उत्पादनका साधनहरू राज्यको स्वामित्वमा र नियन्त्रणमा रहेको आर्थिक प्रणालीलाई के भनिन्छ? पुँजीवाद। गलत। वडा कमिटी 13 यो प्रश्न पास भएर 13 मा आएको छ, 14 पास भएर। साम्यवाद तर्फको संक्रमणकालीन अवस्थाका रूपमा उत्पादनका साधनहरू राज्यको स्वामित्वमा र नियन्त्रणमा रहेको आर्थिक प्रणालीलाई के भनिन्छ? समाजवाद। सही जवाफ। चौधबाट पास भएर 13 मा आएको हो त्यो जवाफ अघि न। अब 13 पालो 54 प्रश्न नम्बर 54 हामी प्रश्न नम्बर 54 यो नेपाल कम्युनिस्ट पार्टी सँगकै विधामा छ आधारित। नेपालमा लामो समयसम्म रहेको राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना कहिले भयो? नेपालमा लामो समयसम्म रहेको राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना कहिले भयो? पुरा मिति 2063 जेठ 15 बोला 13 पटक पास भएर फेरि 12 मा गएको छ यो प्रश्न। 13 पटक पास भएर अब फेरि वडा कमिटी 12 पालो अघिल्लोको पास प्रश्न हो भने अब आफ्नो रेगुलर प्रश्नतर्फ। 167 यो फेरि पनि दीर्घकालीन सोच अन्तर्गतै छ। लैङ्गिक असमानताका सूचाङ्क प्रतिशतमा जेरो दशमलव 25 सही जवाब। कण्ठे कण्ठे पानी छ पानी 12 पानी चाहिँ छैन भने के अरे प्रश्न चाहिँ कन्फ्युज छ। 64 प्रश्न नम्बर 64 64 अर्थ र बजेटसँग 64 बजेटका मुख्य रूपान्तकारी क्षेत्रहरू कतिवटा रहेका छन्? 5 सही जवाब। ताली बजाइदिनुहुनको लागि हार्दिक अनुरोध। अब वडा कमिटी 10 पालो रहेको छ। 84 जनसङ्ख्या र स्वास्थ्य अन्तर्गत
पर्यो कि भनेको चौरासीमा परेपछि चन्द्रगिरीकै नगरपालिका स्तरीय जानकारीहरूलाई रहेछ, एकदम सजिलो आउँछ कि क्या हो। चन्द्रगिरी नगरपालिकाबाट जाने प्रमुख राजमार्ग कुन हो? सही जवाब। वडा कमिटी नौलाई परेको छ 49। नेपाल कम्युनिस्ट पार्टीको सम्बन्धमा परेको छ। मदन भण्डारीको दुःखद निधन कहिले भएको थियो? निधनको कारण र स्थान पनि भन्नुहोस्। ५० साल जेठ ३ गते चितवनको दासढुङ्गामा। सही जवाब। कारण पनि भन्नुहोस्। सही जवाब। 112। अब परेको छ वडा कमिटी 8 112। 112 सामान्य ज्ञान तर्फबाट परेको छ। प्रसिद्ध एफिल टावर कुन देशमा छ? फ्रान्स। सही जवाब। अब प्रश्न रहेको छ चन्द्रगिरी वडा नम्बर 7, वडा कमिटी 7। 140। यो पानी तथा जलवायुसँग सम्बन्धित छ। विश्वको कति प्रतिशत जनसङ्ख्या वर्षको कम्तीमा एक महिना पानीको तीव्र अभावमा हुन्छन्? 40%। सही जवाब। अब वडा कमिटी 6 गएको छ प्रश्न। 136। 136 फेरि पनि पानी तथा जलवायुसँग सम्बन्धित। नेपाल र भारत बिचको प्राकृतिक सिमाना भनेर कुन नदीलाई मानिन्छ? महाकाली नदी। महाकाली नदी। सही जवाब। ताली बजाउनु चाहिँ कन्फ्युजन नगर्नु भन्ने, यता सहभागीबाट भन्दा पनि यता दर्शक पिलोबाट भन्ने आइरहेछ आवाज यहाँ। त्यसपछि वडा कमिटी 5। 181 रहेको छ। दीर्घकालीन स्रोतसँग सम्बन्धित बैङ्किङ तथा वित्तीय सेवामा पहुँच पुगेको जनसङ्ख्या प्रतिशतमा? 95%। गलत। 97। सही जवाब। अब प्रश्न वडा नम्बर 81। वडा नम्बर 4। जनसङ्ख्या र स्वास्थ्यसँग सम्बन्धित रहेको छ यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आगको प्रस्तावित बजेट कति रहेको छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो आर्थिक वर्षको प्रस्तावित बजेट कति रहेको छ? प्रश्न पास भएर वडा नम्बर 4 3 पुगेको छ। 86 अर्ब 24 करोड। सही जवाब। पालि पनि अलिक त्यस्तै अरब अरबको बजाउनु न। अब फेरि पुनः पालो वडा कमिटी 3 179। दीर्घकालीन सोच 2115 योजनाको खाका अनुसार नै परेको छ। आमदानीमा माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात भन्नुहोस्। 1.1। सही जवाब।
अब समूह दुई वडा कमिटी दुईलाई परेको अब उहाँको पालो आइरहेको छ। यतापट्टि चाहिँ ध्यान विशेष गरी सहभागीको त्यसपछिबाट यो नम्बर काउन्टिङ गर्नेको जानुपर्छ है। विशेष गरी सहभागी अनि नम्बर काउन्टिङ अरूहरूको ध्यान चाहिँ जहाँ जहाँ जे जे दिएछ त्यतिमा जानुपर्छ। 86 नम्बर नेपाल कम्युनिस्ट पार्टीसँग रिलेटेड क्वेसन छ। विक्रम सम्बत 2047 सालमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी गठन हुँदा महासचिव को हुनुहुन्थ्यो? सूर्यमोहन भण्डारी। सही जवाब। पुनः वडा नम्बर दुईबाटै समूह दुईबाटै फेरि जान्छौँ हामी। पुनः वडा नम्बर 43 यो पछि हामी म चाहिँ यो पछि यतातिर माइक हस्तान्तरण गर्छु एक राउन्ड गरेपछि। 43 नम्बर नेपाल कम्युनिस्ट पार्टीसँग रिलेटेडै छ। जनताको बहुदलीय जनवाद सिद्धान्तको प्रतिपादक को हुन्? मदन भण्डारी। सही जवाब। सिधा सिधा भन्छ है, युविधा भन्दिनँ। नेपालमा भएका स्वच्छ पानीको प्राथमिक स्रोत कुन हो? नेपालमा भएका स्वच्छ पानीको प्राथमिक स्रोत कुन हो? हिम नदी। हिमालबाट बगेर आएका नदीहरू। सही भर्ष ए सही। नब्बे नम्बर प्रश्न। यी कुन कुन गाविस थिए यो साबिक हाम्रो चन्द्रागिरी नगरपालिका बन्दाखेरिको यो अहिले चन्द्रागिरी नगरपालिका बनेको छ त्यो नगरपालिका बन्दाखेरिको साबिक 11 गाउँ समिति बनेर बनेको थियो त्यो गाउँ समितिहरू कुन कुन थिए? कुन कुन गाविस बनेर हाम्रो नगरपालिका बनेका थिए? 11 गाविस बनेर हाम्रो नगरपालिका बनेको छ साबिकको ती 11 गाविसको नाम भन्नु। गजोर, बारभन्ज्याङ, थानकोट, माधेवस्थान, माता तीर्थ, मच्छे गाउँ, सतुङ्गल, बलम्बु, नैकाद, पुरान नैकाद, ती थाना। फेरि एकचोटि दोहोऱ्याउनु होला। दचोक, बारभन्ज्याङ, थानकोट, माधेवस्थान, माता तीर्थ, मच्छे गाउँ, सतुङ्गल, बलम्बु, नैकाद, पुरान नैकाद, ती थाना। सही उत्तर। टाइटानिक पानी जहाज कुन सालमा डुबेको थियो? सन् 1912। सही। चर्चित गीती नाटक मालती मङ्गलेका लेखक को थिए?
चर्चित गीति नाटक मालती मंगलेका लेखक को थिए? माधव प्रसाद घिमिरे। सही उत्तर। तालीको अलि कम भयो जस्तो छ, ताली पड्केर सहभागी साथीहरु र अन्य साथीहरुबाट कति नम्बर पर्यो? रेगुलर प्रश्न है। 105। अस्ट्रेलियाको राजधानी सहर कुन हो? क्यानबेरा। सही उत्तर। र तपाईँहरूलाई यदि कुनै प्रश्नको उत्तर आउँदैन भनेदेखि तपाईँहरूले पास गर्न सक्नुहुनेछ। पास गर्दाखेरि तपाईँहरूको अङ्क घट्ने छैन भने, यदि पास प्रश्नको पनि उत्तर गलत भएमा दुई अङ्क नै काटिनेछ। 120 नम्बरमा पेनिसिलिन कसले बनाएको हो? पास। अलेक्जेन्डर फ्लेमिङ। सही उत्तर। वडा नम्बर 9 को रेगुलर प्रश्नको 145। पानीको रासायनिक सूत्र के हो? H2O। सही उत्तर। समूह 10, वडा नम्बर 10 रेगुलर प्रश्न 128 परेको छ। 128 प्रश्न रहेको छ, नेपालमा महिलाहरूको क्रम, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय। सही उत्तर। वडा नम्बर 11 रेगुलर प्रश्न परेको छ। प्रश्न नम्बर 9 89 अब यो प्रश्न अघि न अलिकति दोहोरो दोहोरो भएको भएर त्यो दुइटै एउटैमा मर्ज परेको रहेछ, अर्को अङ्क तान्नु पर्यो भयो। एक सय सतहत्तर नम्बर प्रश्न परेको छ। 177 नम्बर प्रश्नमा परेको छ, तपाईँहरूले कुल ग्रास्त उत्पादनको अनुपातमा लगानी प्रतिशत कति रहेको छ? कुल ग्रास्त उत्पादनको अनुपातमा लगानी कति प्रतिशत? 46%। सही उत्तर। अब 12 नम्बरलाई रेगुलर प्रश्न परेको छ। 117 नम्बर 117 नम्बरमा प्रश्न रहेको छ, मानव शरीरको कुन अङ्गले मुख्यतया रगत फिल्टर गर्छ? सही उत्तर। रेगुलर प्रश्न अन्तर्गत वडा नम्बर 13 प्रश्न नम्बर परेको छ 42 नम्बर प्रश्नमा 42 नम्बर प्रश्न रहेको छ, मदन भण्डारीको राजनीतिक यात्रा कहिले कुन सङ्गठनबाट भएको थियो? मदन भण्डारीको राजनीतिक यात्रा कहिले कुन सङ्गठनबाट भएको थियो? सही उत्तर। अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर 14 प्रश्न नम्बर रहेको छ 72 नम्बर प्रश्नमा प्रश्न रहेको छ, विश्वव्यापी जनसाङ्ख्यिकी र स्वास्थ्य सर्वेक्षणको सहकार्यमा नेपालमा सन् 2022 गरिएको सर्वेक्षण कति औँ हो? विश्वव्यापी जनसाङ्ख्यिकीय र स्वास्थ्य सर्वेक्षणको सहकार्यमा नेपालमा सन् 2022 गरिएको सर्वेक्षण कति औँ हो? 6 सही उत्तर। रेगुलर प्रश्न रहेको छ वडा नम्बर 15 प्रश्न नम्बर रहेको छ 108 नम्बर प्रश्नमा प्रश्न रहेको छ, संसारको सबैभन्दा ठुलो स्तनपायी जनावर के हो? नीलो व्हेल। सही उत्तर।
अब एकचोटि अहिलेसम्मको स्कोर सुनाइदिनु पर्ने हो कि अब स्कोर अहिलेको 3 राउन्ड भएको छ हाम्रो वडा नम्बर सहभागीहरूमध्ये 2 देखि 15 नम्बरको हाम्रो 3 राउन्डमा हाम्रो वडा नम्बर 2 को रहेको छ अब स्कोर सुनाउनलाई म हाम्रो सञ्जीव कमरेडलाई अनुरोध गर्दछु मैले चाहिँ यहाँ यो कम्प्युटर किबोर्डको नम्बर मात्रै हेरिरहेको छु साथीहरू बाटो भएको होला त्यहाँको नम्बर एकचोटि चेक गर्नुहोला वडा कमिटी 2 3 प्रश्नमा 3 प्रश्नको सही उत्तर गरेर 2009 नम्बर प्राप्त गरेको छ वडा नम्बर 3 एउटा पास भएर आएपछि 4 प्रश्नको सही उत्तर दिएर 11 नम्बर प्राप्त गरेको छ वडा नम्बर 4 3 प्रश्नको उत्तर दिएर एउटा पास समेत 3 प्रश्नको उत्तर दिएर 8 नम्बर प्राप्त गरेको छ वडा नम्बर 5 2 सही जवाब र एउटाको गलत जवाब दिएर जम्मा 4 नम्बर प्राप्त गरेको छ वडा नम्बर 6 आफूलाई परेको रेगुलर 3 प्रश्नको सही उत्तर दिएर 9 नम्बर प्राप्त गरेको छ वडा नम्बर 7 2 रेगुलर प्रश्नको सही उत्तर र 1 प्रश्नको गलत उत्तर दिएर 4 अङ्क प्राप्त गरेको छ वडा नम्बर 8 2 प्रश्न रेगुलर र 1 पास भएर आएको प्रश्नको उत्तर दिएर 8 नम्बर प्राप्त गरेको छ वडा नम्बर 9 3 रेगुलर र 1 पास भएर आएको प्रश्नको उत्तर दिएर 11 नम्बर प्राप्त गरेको छ वडा नम्बर 10 3 रेगुलर प्रश्नको उत्तर दिएर 9 नम्बर प्राप्त गरेको छ वडा नम्बर 11 2 रेगुलर प्रश्नको उत्तर र 1 गलत उत्तर दिएर 4 नम्बर प्राप्त गरेको छ 12 नम्बर वडाले 3 रेगुलर प्रश्न र 1 पास भएर आएको 4 प्रश्नको सही उत्तर र 1 गलत उत्तर दिएर 9 अङ्क प्राप्त गरेको छ त्यस्तै 13 नम्बर वडाले 2 रेगुलर र 2 पास भएर आएको सही जवाब र 1 गलत जवाब दिएर 7 अङ्क प्राप्त गरेको छ वडा नम्बर 14 2 रेगुलर प्रश्नको सही जवाब र 1 गलत जवाब दिएर 4 अङ्क प्राप्त गरेको छ भने 15 नम्बर वडाले 3 रेगुलर प्रश्नको सही जवाब दिएर 9 अङ्क प्राप्त गरेको छ हस् धन्यवाद वडा नम्बर 15 फेरि सुरु फेरि अर्को राउन्ड सुरु भएको छ राउन्ड 4 हामी गएका छौँ प्रश्न ठिकै हुनुहुन्छ वडा कमिटी 15 पालो 53 प्रश्न नम्बर 53 हालको सत्तासीन पार्टी नेकपा माओवादी केन्द्रले सशस्त्र विद्रोह कहिलेबाट सुरु गरेको थियो यो विद्रोह कहिलेसम्म रह्यो विक्रम सम्वत 2052 विक्रम सम्वत 2063 विस्तृत शान्ति सम्झौता गरेर अन्त भएको थियो सही जवाब ताली अब फेरि हामी गयौँ वडा कमिटी 14 तर्फ उच्च शिक्षाको कुल भर्ना दर प्रतिशतमा उच्च शिक्षाको कुल भर्ना दर 40 सही जवाब वडा कमिटी 13 65 नम्बर नेपालको संविधानको धारा 60 भएको व्यवस्था के सम्बन्धी हो B
वित्तीय हस्तान्तरण सही जवाब रेगुलर प्रश्न वडा कमिटी 12 लाई फेरी 13 पछि 12 126 नम्बर रहेको छ 126 126 को प्रश्न रहेको छ जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठूलो सहर कुन हो काठमाडौँ सही जवाफ रेगुलर प्रश्न रहेको छ वडा कमिटी 11 प्रश्न नम्बर रहेको छ 70 प्रश्न रहेको छ 70 मा आफ्नै आवासमा बसोबास गर्ने वा आफ्नै घर भएका नेपाली कति प्रतिशत छन् 86 सही जवाफ अब रेगुलर प्रश्न फेरि समूह 10 149 मा सबैभन्दा नुनिलो पानीको रूपमा कुन समुद्रलाई चिनिन्छ प्रश्न नम्बर 86 परेको छ एकीकृत नेपालका प्रथम राजा पृथ्वीनारायण शाहको सम्बन्धमा चन्द्रगिरी पहाडको ऐतिहासिक महत्व के छ चन्द्रगिरी पहाडबाट काठमाडौँ उपत्यका हेरेर यो काठमाडौँ उपत्यकालाई चाहिँ विजय गरी आफ्नो राज्यमा गाभ्न पाए हुन्थ्यो भन्ने सोचाइ विकास भयो त्यही अनुसार एक कमिटीले सही जवाफ समूह 8 लाई फेरि रेगुलर प्रश्न 99 प्रश्न नम्बरमा नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुल्का लेखक को हुन् सही जवाफ समूह 7 लाई रेगुलर प्रश्न प्रश्न रहेको छ नेपाल खुला दिशा मुक्त घोषणा भई पूर्ण सरसफाइ भन्ने घोषणा पनि भइसकेको छ तर अझै पनि बिना शौचालयको परिवार बसोबास गर्छन् अब भन्नुहोस् शौचालय विहीन परिवार कति प्रतिशत छन् 4.5 सही जवाफ अब समूह 6 40 प्रश्न नम्बर 40 रहेको छ नेपाली कम्युनिस्ट इतिहासको स्वर्णिम समय भनेर कुन समयलाई भनिन्छ ২০৫১ को 9 महिने शासनकाललाई कसको पालाको नेकपा एमालेको मनमोहनको पालाको सही जवाब समूह 5 समूह 5 113 परेर ल 113 मा क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो भ्याटिकन सिटी सही जवाब समूह 4
सात। एक सय सात मा प्रश्न रहेको छ, रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? बुध। गलत जवाब। अब पास भएर यो पास भएर समूह तिनलाई गयो। मङ्गल ग्रह। सही जवाब। अब फेरि रेगुलर प्रश्न वडा तिनलाई। एक सय पचहत्तर। कुल गृहस्थ उत्पादनको अनुपातमा राष्ट्रिय बचत कति प्रतिशत? कुल गृहस्थ उत्पादनको अनुपातमा राष्ट्रिय बचत प्रतिशतमा भन्नुहोस्। समयलाई ख्याल गर्नु होला। समय सक्यो। क्वेशन एकपल्ट फेरि भन। कुल गृहस्थ उत्पादनको अनुपातमा राष्ट्रिय बचत प्रतिशतमा कति प्रतिशतमा? पास। समय दुईबाट पास भएर समय पन्ध्रमा यो प्रश्न गएको छ। अघि नै हाम्रो पन्ध्रबाट सुरु भएको थियौँ होइन? एकैछिन विवाद नगर है। पास उताबाट रे, रेगुलर यताबाट रे, एडा गोल्डन लुगा पानु, विवाद नगर। पास चाहिँ उताबाट, त्यसपछि फेरि रेगुलर प्रश्न। क्वेसन फेरि भन्दिनु परेको छ। कुरो चाहिँ यतैबाट आउँछ भन्ने कुरो। समय पन्ध्रलाई प्रश्न फेरि। कुल गृहस्थ उत्पादनको अनुपातमा राष्ट्रिय बचत कति प्रतिशत? 44। सही जवाब। समय सकेपछि पनि त्यो गलत जवाब सरकै हुन्छ भन्ने कुरा चाहिँ यताबाट रह्यो जुरीबाट। एक सय कति? एक सय दस। नियममा नभनेपछि पाइँदैन भन्ने कुरा सहभागीको कुरा आयो। अब यो निर्णय गर्ने जिम्मा यतातिर छोड्दै प्रश्न यतातिर सुनौ। संयुक्त राज्य अमेरिकाको पहिलो राष्ट्रपति को हुन्? जर्ज वाशिङटन। सही जवाब। समय दुईको सही जवाब। नम्बर काटेको छैन भन्ने कुरा आइसक्यो। दुई नम्बर आयो, दुई नम्बर आयो।
पास गर्नुभएको छ दुई नम्बरले. अब पास प्रश्नको प्रश्न वडा नम्बर तिन हेमराज सही उत्तर. पास प्रश्नको उत्तर दिनुभएको छ. अब रेगुलर प्रश्न फेरि वडा नम्बर तिनलाई. प्रश्न नम्बर रहेको छ 61 नम्बर प्रश्नमा रहेको छ. चालु आर्थिक वर्षमा राजस्व सङ्कलन कति हुने संशोधित अनुमान छ? चालु आवमा राजस्व सङ्कलन कति हुने संशोधित अनुमान छ? रकममा भन्नुहोला. बाह्र खर्ब त्रिपन्न अर्ब बाउन्न करोड. सही उत्तर. अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर चार. प्रश्न नम्बर रहेको छ 67 नम्बर प्रश्नमा प्रश्न रहेको छ. नेपालको वार्षिक वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? जनसङ्ख्या वृद्धि दर प्रतिशतमा भन्नुहोला. सही उत्तर. अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर पाँचलाई. प्रश्न नम्बर रहेको छ 138 नम्बर प्रश्नमा प्रश्न रहेको छ. मेगावाटको हिसाबले नेपालको अनुमानित जलविद्युत क्षमता कति छ?
जलविद्युत क्षमता नेपालको मेगावाटमा। उत्तर रहेको छ पास प्रश्नको उत्तर समूह छले सही उत्तर दिनुभएको छ। अब रेगुलर प्रश्न फेरि वडा नम्बर छ लाई नै प्रश्न नम्बर रहेको छ 57 57 नम्बर प्रश्नमा प्रश्न रहेको छ हाल नेपालको कति प्रतिशत जनसङ्ख्या विद्युत सेवाको पहुँच पुगेको छ। सही उत्तर। ताली ताली आएन सहभागीबाट पनि दर्शकबाट पनि ताली आएन। अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर 7 लाई रेगुलर प्रश्न नम्बर रहेको छ 9 ल 9 नम्बरमा परेको छ साम्यवादका पिता मानिने र नेपाल कम्युनिस्ट घोषणा पत्रका लेखक कसलाई मानिन्छ। पिता मानिने र कम्युनिस्ट घोषणा पत्रका लेखक कसलाई मानिन्छ। कार्ल मार्क्स। सही उत्तर। बाहिरबाट कृपया फेरि यदि प्रश्न दोहोरिएको खण्डमा एकचोटि तपाईँहरूलाई दोहोऱ्याइनेछ त्यस कारणले गर्दाखेरि अरूले अरू समूहबाट कृपया प्रश्न नसोधिनु होला। 77 नम्बर परेको छ वडा नम्बर 8 लाई रेगुलर प्रश्न 77 नम्बर वडा 77 नम्बर प्रश्नमा रहेको छ 5 वर्ष मुनिको बाल मृत्यु दर 5 वर्ष अवधिको 2016 39 रहेकोमा 2030 सम्ममा कति पुर्याउने लक्ष्य रहेको छ। 5 वर्ष मुनिको बाल मृत्यु दर 5 वर्ष अवधिको 2016 39 रहेकोमा 2030 सम्म कति पुर्याउने लक्ष्य रहेको छ। 20 सही उत्तर। 8 नम्बरले रेगुलर प्रश्नको उत्तर दिनुभएको छ भने अब 9 नम्बर वडाको रेगुलर प्रश्न रहेको छ। रेगुलर प्रश्नमा प्रश्न नम्बर परेको छ 160 नम्बर प्रश्न रहेको छ माध्यमिक तह 9 12 कक्षामा खुद भर्ना दर कति प्रतिशत रहेको छ। 95% सही उत्तर। रेगुलर प्रश्नको उत्तर दिनुभएको छ भने वडा नम्बर 10 लाई रेगुलर प्रश्नको नम्बर परेको छ 75 नम्बर प्रश्न रहेको छ वडा नम्बर 10 लाई 2016 239 मातृ मृत्यु अनुपात रहेकोमा सन् 2030 सम्म कति पुर्याउने लक्ष्य छ। मातृ मृत्यु अनुपात रहेकोमा सन् 2030 सम्म कति पुर्याउने लक्ष्य रहेको छ। समय सिद्धिएको छ पास भएको छ यो प्रश्न 20 सही उत्तर। वडा नम्बर 11 पास प्रश्नको उत्तर मिलाउनु भएको छ भने फेरि वडा नम्बर 11 रेगुलर प्रश्नको नम्बर परेको छ 129 नम्बर प्रश्न रहेको छ अन्नपूर्ण सर्किट समावेश भएको नेपालको प्रसिद्ध पदयात्रा क्षेत्रको नाम के हो। अन्नपूर्ण सर्किट समावेश भएको नेपालको प्रसिद्ध पदयात्रा क्षेत्रको नाम के हो। अन्नपूर्ण क्षेत्र
सही उत्तर रेगुलर प्रश्न को उत्तर 11 नम्बर वडाले दिनु भएको छ भने अब रेगुलर प्रश्न 12 नम्बर वडालाई परेको छ प्रश्न नम्बर रहेको छ 118 नम्बर प्रश्नमा रहेको छ प्रश्न पृथ्वीमा सबैभन्दा कडा प्राकृतिक पदार्थ के हो पृथ्वीमा सबैभन्दा कडा प्राकृतिक पदार्थ के हो सही उत्तर रेगुलर प्रश्न वडा नम्बर 13 लाई गएको छ प्रश्न नम्बर परेको छ 101 नम्बर प्रश्नमा नेपालमा नेपालका अन्तिम राजा ज्ञानेन्द्र कति पटक राजा भएका थिए उनी दुई पटक ल मैले सरी म माफ चाहन्छु एउटै हरफमा भएको कारणले गर्दाखेरि त्यो कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ अब त्यसमा पहिलो पटक राजा भएको मिति र दोस्रो पटक राजा भएको मिति मैले आधा उत्तर चाहिँ दिएँ आधा उत्तर सोधेँ आधा उत्तर चाहिँ तपाईँहरूले भन्नुपर्ने भयो दुई पटक राजा हुनुभयो दुई पटक राजा हुँदाखेरि पहिलो पटक राजा भएको र दोस्रो पटक राजा भएको मिति भन्नु होला 2007 र 2008 सही उत्तर मिति भन्नेले पटक चाहिँ पक्कै भन्न सक्नुहुनेछ भन्ने हाम्रो अनुमान हो नत्र पटकै मिस्टेक हुनेले त मिति पनि कन्फ्युज हुनुहुन्छ कारणले गर्दाखेरि वडा नम्बर 14 रेगुलर प्रश्नमा प्रश्न नम्बर रहेको छ 80 र प्रश्न रहेको छ सन 2016 26% पखाला भएका बालबालिका गम्भीर निर्जलीकरणबाट ग्रस्त भएकोमा 2030 कतिमा झार्ने लक्ष्य छ कति प्रतिशतमा 2016 26% पखाला भएका बालबालिका गम्भीर निर्जलीकरणबाट ग्रस्त भएकोमा सन 2030 कति प्रतिशतमा छार्ने लक्ष्य रहेको छ गलत यो प्रश्न पास भएर वडा नम्बर 15 गएको छ पास प्रश्न सोही प्रश्न प्रश्न नसोध्दै उत्तर आइपुग्यो सही उत्तर र फेरि पनि रेगुलर प्रश्न वडा नम्बर 15 प्रश्न नम्बर 68 रहेको छ नेपालमा कुल घर परिवार संख्या कति छ नेपालमा कुल घर परिवार संख्या गलत भएको छ यो प्रश्न पास भएर वडा नम्बर 2 गर्छ नेपालमा कुल घर परिवार संख्या कति छ संख्यामा भन्नु होला अब दोहोरिएको प्रश्न एकचोटि मात्रै दोहोऱ्याउने कुरा जानकारी गराउँछु यसलाई म अन्तिम प्रश्नको रूपमा कृपया सहभागी साथीहरूले त्यसलाई ध्यान दिनुहोला नेपालमा कुल घर परिवार संख्या कति छ गलत प्रश्नको उत्तर भएको छ भने फेरि पास सही उत्तर आएको छ वडा नम्बर 3 वडा नम्बर 1 रेगुलर प्रश्न अब फेरि पनि अब 15 फेरि घुम्दै आउँछ एक राउन्ड उतापट्टिको 2 हुँदै 15 सकिएको थियो भने अब 15 फेरि 2 आउँछ 63 नम्बर प्रश्न परेको छ 63 नम्बर प्रश्नमा बजेटका मुख्य उद्देश्य कतिवटा रहेका छन्
सही उत्तर रेगुलर प्रश्न को उत्तर दिनुभएको छ भने अब वडा नम्बर 14 लाई रेगुलर प्रश्न को नम्बर परेको छ 51 नम्बर प्रश्न परेको छ 51 नम्बर प्रश्नमा नेकपा पहिलो पटक कहिले विभाजन भयो नेकपा नेपाल कम्युनिस्ट पार्टी पहिलो पटक कहिले विभाजन भयो सही उत्तर रेगुलर प्रश्न रहेको छ वडा नम्बर 10 लाई 76 नम्बर प्रश्न रहेको छ वडा नम्बर 13 लाई सरी वडा नम्बर 13 लाई है 76 सन् 2016 मा गर्भावस्था सम्बन्धी मातृदर अनुपात 200 फेरि एकचोटि यसलाई सुन्नु होला सन् 2016 मा गर्भावस्था सम्बन्धी मृत्युदर अनुपात 259 रहेकोमा 2030 सम्म कति पुर्याउने लक्ष्य छ गर्भ अवस्था सम्बन्धी मृत्यु दर अनुपात 70% सही उत्तर वडा नम्बर 12 लाई रेगुलर प्रश्न रहेको छ प्रश्न नम्बर रहेको छ 174 मा प्रश्न रहेको छ प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलरमा कति छ प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलरमा प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलरमा पुर्याउने लक्ष्य सही उत्तर रहेको छ अब रेगुलर प्रश्न वडा नम्बर 11 ले गएको छ वडा नम्बर 11 ले रेगुलर प्रश्न परेको छ कति 144 अब हामी अलि छिटो गर्दैछौँ नेपालमा कति हेक्टर कृषि योग्य भूमि रहेको छ नेपालमा कति हेक्टर कृषि योग्य भूमि रहेको छ पास गर्नुभएको छ वडा नम्बर 11 ले पास प्रश्न सोही प्रश्न वडा नम्बर 10 लाई प्रश्न रहेको छ नेपालमा कति हेक्टर कृषि योग्य जमिन रहेको छ दसमध्ये पनि पास गर्नुभएको छ भने सोही पास प्रश्न सही उत्तर अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर 10 लाई प्रश्न नम्बर रहेको छ 82 नम्बर प्रश्न रहेको छ स्वास्थ्य बिमाको लागि यसै आर्थिक वर्षको प्रस्तावित बजेट कति छ स्वास्थ्य बिमाको लागि यसै आर्थिक वर्षको प्रस्तावित बजेट कति छ रकममा भन्नु होला पास नौलाई 7 अरब 50 करोड 7 अरब 50 करोड भन्नुभयो सही उत्तर दिनुभएको छ भने अब फेरि रेगुलर प्रश्न वडा नम्बर 9 लाई 164 प्रश्न नम्बर परेको छ प्रश्न रहेको छ काम गर्ने उमेर समूहका प्राविधिक अथवा व्यावसायिक क्षेत्र मा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ 70% सही उत्तर प्रश्न सोध्न नपाउँदै उसले पर्याप्त ल ठिक छ रेगुलर प्रश्न रहेको छ वडा नम्बर 8 लाई प्रश्न नम्बर रहेको छ 165 नम्बर प्रश्न रहेको छ महिला र पुरुष बीच ज्याला दरको अनुपात कति रहेको छ पुरुष महिला र पुरुष बीचको ज्याला दरको अनुपात
महिला र पुरुष बीच ज्याला दरको अनुपात पुर्याउने लक्ष्य कति रहेको छ? यो 15 योजनाको लक्ष्य रहेको छ। यो 15 योजनामा महिला र पुरुषको 0.9 सही उत्तर दिनु भएको छ। र रेगुलर प्रश्न वडा नम्बर 7 लाई एक सय उनन्चालिस नम्बर प्रश्न रहेको छ। पानीको कमीले सबैभन्दा बढी प्रभावित महादेश कुन हो? अफ्रिका। सही उत्तर परेको छ। अब वडा नम्बर 6 लाई रेगुलर प्रश्न प्रश्न नम्बर रहेको छ 48। प्रश्न नम्बर 48 प्रश्नमा रहेको छ, स्वर्गीय मदन भण्डारी नेकपा एमालेको महासचिव कहिले हुनुभयो? मिति कहिलेदेखि कहिलेसम्म त्यो भन्नु होला। प्रश्न के थियो भने नेकपा एमालेको मदन भण्डारी नेकपा एमालेको महासचिव कहिलेदेखि कहिलेसम्म रहनुभयो भन्ने थियो। 47 50 भन्नु उहाँले हजुर 50 उहाँको मृत्यु हुनुभन्दा अगाडि उहाँ महासचिव हुनुहुन्थ्यो र 47 सालमा नेकपा एमाले गर्नुभएको थियो। भएदेखि नेकपा एमालेको गठनदेखि उहाँको मृत्युसम्म उहाँ महासचिव गर्नुभएको थियो। त्यस कारण 47 ठिक छ। हामीले प्रश्न पत्रमा कहिलेकाहीँ कृपया कमरेडहरू एकैछिन मैले ध्यान आकर्षण गर्न चाहे कहिलेकाहीँ प्रश्न पत्र मिस्टेक पनि हुनसक्छ। त्यसमा हामीले जो जे चाहिँ सत्य कुरा हो ध्रुव सत्य कुरा हो त्यो ध्रुव सत्य कुरालाई हामीले काट्न सक्दैनौँ, अकाट्य रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रश्न पत्रमा भएको उत्तरलाई सधैँ सही छ भन्ने भन्दाखेरि पनि हामीले ध्रुव सत्य अकाट्य कुराहरूलाई हामीले मान्य दिनुपर्छ। त्यस कारणले गर्दाखेरि कृपया कमरेडहरूलाई प्रश्नको उत्तर दिँदाखेरि उत्तर पनि छ कि छैन भनेर यो हाम्रो प्रश्न बनाउनु कमरेडहरूले कहिले काहीँ चाहिँ अलिकति त्यसो गराइदिनु हुनसक्छ। यो अलिकति हाँसो मात्रै हो। त्यस कारणले गर्दाखेरि प्रश्नमा भएको हुँदाखेरि हाम्रो निर्णायक कमरेडहरूले यसलाई सही उत्तर भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि 6 नम्बर वडाबाट दिएको प्रश्नको उत्तर सही रहेको छ। र अब प्रश्न नम्बर रेगुलर प्रश्न वडा नम्बर 5 भने वडा नम्बर 5 रेगुलर प्रश्न नम्बर 172 रहेको छ। 172 प्रश्न रहेको छ, यो दीर्घकालीन सोचको यो लक्ष्य रहेको छ। नवीकरणीय ऊर्जा सौर्य वायु र लघु जलविद्युत जडित क्षमता मेगावाटमा कति पुर्याउने लक्ष्य राखेको छ? 15 योजनाले नवीकरणीय ऊर्जा सौर्य वायु र लघु विद्युत गरी जम्मा जम्मी जडित क्षमता मेगावाटमा कति पुर्याउने लक्ष्य राखेको छ? 5000 मेगावाट। सही उत्तर। 21 लक्ष्यले 5000 मेगावाट लक्ष्य राखेको छ। अब प्रश्न रेगुलर प्रश्न वडा नम्बर 4 लाई गएको छ। रेगुलर प्रश्न 58 नम्बर रहेको छ। माइकबाट एकचोटि कृपया भन्नु होला 58 अर्थ र बजेट अन्तर्गत निरपेक्ष गरिबी कति प्रतिशत पुगेको छ? निरपेक्ष गरिबी कति प्रतिशत पुगेको छ? ज
जुरी मेम्बरहरूलाई त्यो गर्ने निरपेक्ष गरिबी कति प्रतिशत पुगेको छ? पास गर्नुभएको छ। सही पास प्रश्न वडा नम्बर 3 15% गलत उत्तर आएको छ। सही प्रश्न फेरि वडा नम्बर 2 पास भएको छ। कति? 20% गलत उत्तर आएको छ। पास पास प्रश्न वडा नम्बर 15 माइक माइक डोरेर पठाउनु न त्यहाँ अहिले 15 सेकेन्ड उड्यो भने प्रश्न रहेको छ। निरपेक्ष गरिबी कति प्रतिशत पुगेको छ? हाल नेपालको निरपेक्ष गरिबी कति प्रतिशत पुगेको छ? 20.3 सही उत्तर। अब फेरि पनि रेगुलर प्रश्न वडा नम्बर 3 20.3% अघि न 20 झन्डै झन्डै चाहिँ पुगेको थियो। अब प्रश्नको उत्तर फेरि छाकि पुगेको हुँदाखेरि छ्याकै भन्नुपर्ने भयो। 60 नेपालले कहिलेसम्ममा विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुने रणनीति लिएको छ? 2026 सही उत्तर। अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर 2 वडा नम्बर 2 रेगुलर प्रश्न नम्बर परेको छ 27 नम्बर प्रश्न रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विक्रम सम्बत 2006 वैशाख 10 1949 अप्रिल 22 काल नेपाल या म अलिकति तपाईँहरूलाई प्रश्न फेरि क्लियर रूपमा सोध्दैछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा 2006 वैशाख 10 कहाँ स्थापना भएको थियो? ठाउँको नाम भन्नुहोला। कोलकत्तामा स्थापित भएको थियो सही उत्तर। है ठिक छ। फेरि पनि एक राउन्ड यता 15-2 जाँदाखेरिको राउन्ड सकिएको छ भने अब फेरि पनि राउन्ड अब 2-15 जानेछ। अब स्कोर जोड्दै हुनुहुन्छ पानी खाउँ। अब हामी यो फेरि अङ्क प्राप्त अङ्क जोड्नेछ। त्यस पश्चात फेरि पुनः हामी अर्को राउन्ड सुरु गर्नेछ। त्यति जेलसम्मको लागि पानी खान मिल्छ। फेरि पढेका कुराहरू फेरि सम्झिन पनि मिल्छ अझ धेरै। स्वयंसेवक कमरेडहरू कता हुनुहुन्छ? यतै हुनुहुन्छ। पानी दिनु पर्यो यहाँ। हाम्रो स्वयंसेवकमा जागरण युवाका साथीहरू यहाँ हुनुहुन्छ। जागरण युवाका साथीहरूले सबै मलाई मात्रै होइन यो सबै टेबल टेबलमा एउटा दुइटा पानी पुऱ्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। जागरण युवाका साथीहरू पानी वितरणमा लागिरहनु भएको छ भने यहाँ हाम्रो अङ्क जोड्दै पनि गर्नुभएको छ। अब हाम्रो करिब करिब कति राउन्ड भएको छ यो टोइलेट जान? अब म सोध्छु है। टोयलेट जानको लागि अनुमति लिएर कुनै पनि मोबाइल कागज केही पनि नलिकेर जानु होला। अनि एउटा टिमको एकजना मात्रै जान पाइन्छ। स्कोर सुन्नु है हाम्रो सञ्जीवले तपाईँले कति कति अङ्क प्राप्त गर्नुभयो अहिलेसम्म ध्यान दिएर सुन्नु होला है।
मैले यो अहिले पछिल्लोचोटि को राउन्ड हो यसको चाहिँ टोटल भन्छु त्यस पछाडि फेरि पनि अब अघिल्लो राउन्ड र पछिल्लो राउन्डको दुईको टोटल भन्छु वडा नम्बर दुईले पछिल्लो राउन्डमा एक नम्बर प्राप्त गरेको छ अघिल्लो नौ र अहिलेको एकले दस अङ्क प्राप्त गरेको छ त्यस्तै वडा नम्बर दुईले पछिल्लो राउन्डमा नौ अङ्क प्राप्त गरेको छ पहिलाको एघार अङ्क सहित बिस अङ्क भएको छ मैले यहाँ भन्दै जान्छु त्यहाँ केही मिस्टेक भयो भने त्यो त कन्फर्म गर्न सक्नुहुन्छ मैले यहाँ लेखेको नम्बर मैले फेरि पनि भन्छु वडा नम्बर दुईको यो राउन्डमा एक अङ्क प्राप्त भएको छ नि अघिल्लो राउन्डमा प्राप्त भएको नौ समेत जम्मा दस अङ्क प्राप्त भएको छ त्यस्तै वडा नम्बर तिनको यस राउन्डमा नौ अङ्क प्राप्त भएको छ भने अघिल्लो राउन्डमा प्राप्त भएको एघार सय बिस अङ्क प्राप्त भएको छ वडा नम्बर चारको यस राउन्डमा एक अङ्क प्राप्त भएको छ अघिल्लो राउन्डको अङ्क आठले नौ अङ्क प्राप्त भएको छ वडा नम्बर पाँचको यस राउन्डमा छ अङ्क प्राप्त भएको छ भने अघिल्लो राउन्डको चारले दस अङ्क प्राप्त भएको छ वडा नम्बर छको यस राउन्डमा एघार अङ्क प्राप्त भएको छ अघिल्लो राउन्डको नौ अङ्कले बिस अङ्क प्राप्त भएको छ वडा नम्बर सातको यस राउन्डमा नौ र अघिल्लो राउन्डमा चार तेह्र अङ्क प्राप्त भएको छ वडा नम्बर आठको यस राउन्डमा नौ र अघिल्लो राउन्डमा आठ जम्मा सत्र अङ्क प्राप्त भएको छ वडा नम्बर नौको यस राउन्डमा बाह्र र अघिल्लो राउन्डमा एघार जम्मा तेइस अङ्क प्राप्त भएको छ वडा नम्बर दसको यो राउन्डमा तिन र अघिल्लो राउन्डमा नौ बाह्र अङ्क प्राप्त भएको छ वडा नम्बर एघारको यो राउन्डमा आठ र अघिल्लो राउन्डमा चार बाह्र नम्बर बाह्र अङ्क प्राप्त भएको छ वडा नम्बर बाह्रको यो राउन्डमा नौ र अघिल्लो राउन्डमा नौ अठार अङ्क प्राप्त भएको छ वडा नम्बर तेह्रको यो राउन्डमा नौ र अघिल्लो राउन्डमा सात जम्मा सोह्र अङ्क प्राप्त भएको छ वडा नम्बर चौधको यो राउन्डमा चार र अघिल्लो राउन्डमा चार आठ अङ्क प्राप्त भएको छ वडा नम्बर पन्ध्रको यो राउन्डमा आठ र अघिल्लो राउन्डमा नौ जम्मा सत्र अङ्क प्राप्त भएको छ औ एउटा खालिदिनु र हामीलाई दुईवटा सुरु हुन्छ दुईवटा सुरु हुन्छ एकछिन है भयो भयो टोइलेट गर्दा आउनु भएको छैन एकछिन है त हतार नगर्नु होला अब मात्रै चार राउन्ड अब मात्रै चार राउन्ड छ बनाइदिनु
रेगुलर प्रश्न 41 41 नम्बर परेको छ प्रश्न रहेको छ नेपालका प्रभावशाली कम्युनिस्ट नेता मदन कुमारी कुमार सरी मदन कुमार भण्डारीको जन्म कहिले र कहाँ भएको थियो ২০০৮-১৩ গতে তাপলেজুং জিল্লাকো ঢুঙ্গে সাগ ভনে ঠাউমা সহি জবাব সমূহ ৩ রেগুলার প্রশ্ন আমি রাউন্ড ৭ মা ছ রাউন্ড ৭ কো ১০২ ১০২ ২ ১০২ কো প্রশ্ন রহেকো ছ नेपालमा राणा शासन सुरु कहिले भएको थियो र पहिलो प्रधानमन्त्री को थिए नेपालमा राणा शासनको सुरुवात विक्रम सम्वत 1903 सालमा प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणा सही जवाफ रेगुलर प्रश्न समूह ४ ১৪৬ প্রশ্ন নম্বর ১৪৬ পৃথিবীকো সতহকো কতি প্রতিশত ভাগ পানিলে ওগটেকো ছ ৭১ সহি জবাব রেগুলার প্রশ্ন সমূহ ৫ অগিন সমূহ ৪ অব সমূহ ৫ রেগুলার প্রশ্ন সমূহ ৫ ৯৬ ৯৬ को प्रश्न रहेको छ चन्द्रगिरी नगरपालिका भित्र कतिवटा विद्यालय रहेका छन् ১১৩ सही जवाफ ताली चाहिँ बजाऊ है यहाँ जोस नै आएन क्या सहभागीहरूलाई प्रश्नै नमिलाएको जस्तो भन्ने भान आइरहेको जस्तो लाग्यो अनि विशेष गरी मैले नम्बर लिने ठाउँमा दायाँ नयाँ गफ नगरिदिनुहरूको लागि विशेष अनुरोध गरेँ १७० प्रश्न यो १५ योजना समूहमा कति प्रतिशत पौराउने लक्ष्य अन्तर्गत सिँचाइ योग्य भूमिमध्ये वर्षभरि सिँचाइ सुविधा पुगेको भूमि कति प्रतिशत सिँचाइ योग्य भूमिमध्ये वर्षभरि सिँचाइ सुविधा पुगेको भूमि कति प्रतिशत रहेको छ समूह ६बाट पास भएर समूह ७मा कृपया त्यहाँ पास भएको छ समूह ७बाट पनि पास भएर समूह ८मा समूह ८मा ७५% गलत त्यहाँबाट पास भएर समूह ८बाट समूह ९मा ८६% गलत एकछिन पछि है पास हामी कतिबाट पुगेको थियौँ रेगुलर प्रश्न ६बाट ७, ८, ९ अब १०मा अन्तिम हो त्यहाँ ७० गलत जवाब अब अडियन्समा यो प्रश्न गएको छ अडियन्स
सिंचाई योग्य भूमि मध्ये वर्षभरि सिंचाई सुविधा पुगेको भूमि कति प्रतिशत रहेको छ? गलत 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 अब चकलेट मात्रै खाने है चकलेट मात्रै पचासी प्रतिशत रहेको छ। अघि नम्बर पास भएर गएको ठाउँमा फेरि यहाँ गलत भइसकेपछि फेरि यहाँ अडियन्समा जाँदाखेरिको चकलेट मात्रै खाने नम्बर नपाउने है फेरि अब रेगुलर प्रश्न साथ एक सय पैँतिस नम्बरको प्रश्न रहेको छ। काठमाडौँ उपत्यकामा जल स्रोतको मुख्य चुनौती के हो? काठमाडौँ उपत्यकामा जल स्रोतको मुख्य चुनौती के हो? जल प्रदूषण र जलको अभाव। सही जवाब। प्रश्न रहेको छ समूह आठलाई। पन्चानब्बे पन्चानब्बे नम्बरको प्रश्न 2079 स्थानीय तह निर्वाचनमा नेकपा एमालेकाबाट नगर प्रमुखका उम्मेदवारले कति मत प्राप्त गरेका थिए? प्रश्न फेरि भन्नुपर्छ। 2079 स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट नगर प्रमुखका उम्मेदवारले कति मत प्राप्त गरेका थिए? एउटा समूहले समूह आठबाट पास भएर समूह नौमा पुगेको छ। यो प्रश्न 14651 सही जवाब 14651 रेगुलर प्रश्न फेरि समूह नौलाई। एक सय एकाउन्न एक सय एकाउन्न एक सय एकाउन्न नम्बर परेको छ उहाँहरूलाई। नेपालको सबैभन्दा बढी गरिबी भएको क्षेत्र कुन कुन हुन्? मध्य पश्चिम र सुदूरपश्चिम। सही उत्तर मध्य पश्चिम र सुदूरपश्चिम प्रदेश। समूह दसमा गएको छ प्रश्न फेरि उनासी नम्बरको प्रश्नतर्फ गएका छौँ हामी। विक्रम सम्वत 2077 संस्थागत डेलिभरीको प्रतिशत संख्यामा 64 रहेकोमा सन् 2085 कति पुर्याउने लक्ष्य छ? कति प्रतिशत पुर्याउने लक्ष्य छ? विक्रम सम्वत 2077 संस्थागत डेलिभरीको प्रतिशत संख्यामा 64 रहेकोमा 2085 कति प्रतिशत पुर्याउने लक्ष्य छ? समूह दसको समय समाप्त भइसकेको यता जनाउ घन्टी बजिसकेको छ। समूह एघारमा समूह एघारको पालो पास यताबाट पनि पास भएर समूह बाह्रमा पुगेको छ। प्रश्न विक्रम सम्वत 2077 संस्थागत डेलिभरीको प्रतिशत संख्यामा 64 रहेकोमा 2085 कति पुर्याउने लक्ष्य रहेको छ? प्रतिशत 90%। सही जवाब। अब हामी समूह
एघारमै रेगुलर प्रश्नमा छौँ। यहाँ ब्याट्री सकिएको छ अरे क्या घडीको। सत्र नम्बर, सत्र सत्र नम्बर म हेर्दै गर्छु। समूह एघारको पालो सत्र सत्र नम्बर परेको सत्र नम्बरको प्रश्न प्रश्न प्राविधिक टोली भएको छ। सत्र नम्बर प्रश्न रहेको छ, आफ्नो कृति इतिहास र वर्ग चेतनाको लागि प्रसिद्ध हङ्गेरी मार्क्सवादी दार्शनिक र साहित्यिक समीक्षक को थिए? समीक्षकको नाम भन्नु पर्यो हजुरहरूले। आफ्नो कृति इतिहास र वर्ग चेतनाको लागि प्रसिद्ध हङ्गेरी मार्क्सवादी दार्शनिक र साहित्यिक समीक्षक को थिए? जर्ज लुकाक्स। सही जवाब, जर्ज लुकाक्स। अब समूह बाह्रलाई रेगुलर प्रश्न रहेको छ। अट्ठाइस नम्बर अट्ठाइस नम्बरको प्रश्न अट्ठाइस नम्बरको प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक नेताहरू को को थिए? कुनै दुईजनाको नाम भन्नुहोस्, दुईजनाको मात्रै नाम भन्नुहोस्। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचारी। सही जवाब। तपाईँहरूलाई म फेरि यो पुनः जानकारी गराउन चाहन्छु, यसमा हाम्रो प्रश्नको उत्तर, अब यो उत्तर त एकदम सही छ, पछाडिको मैले यो जानकारीको लागि गरेँ, यहाँ प्रिन्ट हुँदाखेरि मिस्टेक भएर आएको छ, मोहन सिंह थापा र रतनलाल शर्मा भन्ने नाम चाहिँ मिस्टेक छ, यो नाम दुईजना होइन, यो नाम चाहिँ पाँचजनाको नाम। तिस नम्बरको प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको पहिलो अध्यक्षको नाम भन्नुहोस्। नेकपा एमालेको पहिलो अध्यक्षको नाम भन्नुहोस्। सही जवाब। अब रेगुलर प्रश्न रहेको छ, ओडा चौध समूह चौधलाई समूह चौधको पालो 119 119 प्रश्न रहेको छ, ब्राजिलको आधिकारिक भाषा के हो? पोर्चुगिज। सही जवाब।
अब समूह 15 लाई प्रश्न रेगुलर प्रश्न गएको छ समूह 15 लाई 32 प्रश्न नम्बर 32 प्रश्न नम्बर 32 मा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको स्थापना कहिले भएको थियो 2047 साल पुस 22 गते आइतबार सही जवाब अब फेरि हाम्रो रेगुलर प्रश्न 15 लाई नै अर्को राउन्डको 154 नम्बर 154 नम्बर प्रश्न रहेको छ उहाँहरूलाई 154 नम्बर प्रश्नमा नेपालमा गरिबीबाट सबैभन्दा बढी प्रभावित जनसाङ्ख्यिकीय समूह कुन हो ग्रामीण महिला र बालबालिका सही जवाब अब रेगुलर प्रश्न समूह 14 लाई पुन अर्को राउन्ड 173 173 कति नम्बर 173 विदेशी पर्यटकको औसत बसाइ कति दिन रहेको छ 21 दिन सही जवाब रेगुलर प्रश्न समूह 13 लाई चौवालिस नम्बरको प्रश्न रहेको छ मदन भण्डारीले पहिलो निर्वाचन कहिले लडेका थिए र कहाँबाट काठमाडौँ क्षेत्र नम्बर 1 र 5 सही जवाब अब समूह 12 पालो रेगुलर प्रश्नको 29 नम्बरको प्रश्न समूह 12 नेपाल कम्युनिस्ट पार्टीको पहिलो महासचिव को हुनुहुन्थ्यो गलत जवाब सही जवाब पास भएर हामीले 11 नम्बरले जवाब दिनुभएको छ फेरि उहाँलाई रेगुलर प्रश्न 131 131 नम्बर लोप उन्मुख एक सिंहे गैंडाको संरक्षणका लागि नेपालको कुन वन्यजन्तु संरक्षण क्षेत्र प्रसिद्ध छ चितवन राष्ट्रिय निकुञ्ज सही जवाब अब समूह 10 पालो 104 104 प्रश्न रहेको छ मुलुककै सबैभन्दा ठुलो सञ्जाल रहेको गैर सरकारी सरकारी संस्था सामुदायिक वन उपभोक्ता महासङ्घले हिजो मात्रै स्थापना दिवस मनाएको छ त्यो कतियौँ स्थापना दिवस थियो सही जवाब फेसबुक हेर्ने मान्छेहरूलाई कन्फ्युज भइहाल्छ
अब यो समूह 9 को पालो रहेको छ रेगुलर प्रश्न उहाँहरुलाई पढेको छ प्रश्न नम्बर 56 56 प्रश्न रहेको छ आर्थिक वर्ष 2064-65 मा 8 खर्ब 15 अर्ब रहेको कुल गृहस्थ उत्पादन चालू आर्थिक वर्षमा कति पुग्ने अनुमान यस पटकको बजेटमा गरिएको छ आर्थिक वर्ष 2064-65 मा 8 खर्ब 15 अर्ब रहेको कुल गृहस्थ उत्पादन चालू आर्थिक वर्षमा कति पुग्ने अनुमान यस पटकको बजेटमा गरिएको छ पास पास समूह 9 बाट पास भएर प्रश्न गएको छ समूह 8 मा पास 8 बाट पनि पास भएर यो प्रश्न गएको छ 7 मा पास 7 बाट पनि पास भएर यो प्रश्न गएको छ समूह 6 मा पास समूह 5 मा यो प्रश्न पास भएर गएको छ अन्तिम ठाउँ 57 खर्ब 5 अर्ब ठीक सही जवाब जति धेरै टाढा गयो त्यति पोइन्ट धेरै पाउनुपर्छ भन्ने हुन्छ यहाँ अब समूह 8 लाई रेगुलर प्रश्न 156 156 रहेको छ नेपालको कुन क्षेत्रमा पर्यटनका कारण गरिबी न्यूनीकरणमा उल्लेखनीय सुधार भएको छ अन्नपूर्ण पदयात्रा अन्नपूर्ण क्षेत्र सही जवाब अब समूह 7 मा रेगुलर प्रश्न एक सय तेत्तिस नम्बर प्रश्न उहाँहरूलाई रहेको छ 133 प्रश्न रहेको छ नेपालको कति प्रतिशत जनसङ्ख्यामा स्वच्छ खाने पानीको पहुँच छ नेपालको कति प्रतिशत जनसङ्ख्यामा स्वच्छ खाने पानीको पहुँच रहेको छ 95 सही जवाब अब रेगुलर प्रश्न समूह 6 लाई गएको छ उहाँहरूले प्रश्न तान्दै हुनुहुन्छ कति नम्बर प्रश्न उहाँहरूलाई पर्छ 125 नेपालको सबैभन्दा लामो नदी कुन हो कर्णाली सही जवाब अब रहेको छ समय 5 लाई एक सय त्रिसठी प्रश्न नम्बर 163 प्रश्न नम्बर 163 रहेको छ यो 15 योजनासम्मको लक्ष्यमा कुल प्रजनन दर कति प्रतिशत रहेको छ दीर्घकालीन सोच 2115 योजनाको खाकासम्ममा कुल प्रजनन दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ कुल प्रजनन दर अनुमानित कुल प्रजनन दर एक प्रतिशत गलत जवाब अब समूह 4 लाई यो प्रश्न पास भएको छ यतै हाम्रो यतै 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 दीर्घकालीन सोच 2100 अर्थात् 15 योजनाको खाका अनुसार कुल प्रजनन दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ पास समूह 4 पनि पास भएर समूह 3 प्रतिशतमा समूह 3 पास भएर समूह 2 2.1 सही जवाब समूह 2 ले सही जवाब दिनुभएको छ है पास भएको
अब समाचारलाई रेगुलर प्रश्न हो यो 127 प्रश्न नम्बर 127 मा रहेको छ नेपालमा महिलाहरूको परम्परागत पोसाक के हो सही जवाब अब प्रश्न गएको छ समूह 3 लाई प्रश्न नम्बर 69 नेपालमा औसतमा एउटा घरमा कति जना बस्दछन् औसतमा अब फेरि रेगुलर प्रश्न रहेको छ समूह नम्बर 2 लाई अठहत्तर नम्बर रहेको छ प्रश्न नम्बर कुल प्रजनन दर 15-49 दर 2016 2.3 सन 2030 कति पुर्याउने लक्ष्य लिएको छ कुल प्रजनन दर 15-49 दर पुर्याउने छ भने 2016 2.3 छ भने सन 2030 कति पुर्याउने लक्ष्य लिएको छ समूह 2 पास भएर समूह 15 यो प्रश्न पुगेको छ कुल प्रजनन दर 15-49 2016 2.3 छ भने सन 2030 कति पुर्याउने लक्ष्य लिएको छ 2.1 सही जवाब समूह 15 पास भएको प्रश्न दिनुभएको हो अब हामी फेरि समूह 2 अर्को राउन्ड सुरु गर्दैछौँ यो अब 8 राउन्ड सकिसकेको छ अब 9 राउन्ड हामी सुरु गर्दैछौँ 9 राउन्ड अब 2-15 त्यसपछिबाट 10 राउन्ड फेरि 15-2 आएपछि हामी यो आजको हाजिर जवाफ कार्यक्रम गर्दैछौँ 8 राउन्डको पहिलो प्रश्न नम्बर रहेको छ 124 नम्बर प्रश्न रहेको छ आणविक ऊर्जा र हतियार उत्पादनको लागि कुन तत्त्व आवश्यक हुन्छ सही उत्तर रेगुलर प्रश्न अन्तर्गत वडा नम्बर 3 लाई रेगुलर प्रश्न नम्बर परेको छ 121 नम्बर प्रश्न परेको छ 121 नम्बर प्रश्नमा विश्वको सबैभन्दा अग्लो हिम चुचुरा कुन हो सगरमाथा ल रेगुलर प्रश्न रहेको छ वडा नम्बर 4 लाई रेगुलर प्रश्न नम्बर रहेको छ 59 प्रश्न रहेको छ 5 मुनिको बाल मृत्यु दर प्रति हजारमा कति प्रतिशत छ अथवा कति छ प्रति हजारमा है 5 मुनिको बाल मृत्यु दर प्रति हजारमा कति छ 120 गलत प्रश्न पास प्रश्न समूह 5 लाई रहेको छ 5 मुनिको बाल मृत्यु दर हजारमा कति छ प्रति हजारमा पास गर्नुभएको छ वडा नम्बर 7 लाई पास प्रश्न पास गर्नुभएको छ वडा नम्बर 8 लाई पास प्रश्न पास गर्नुभएको कतिवटा पास हो कसलाई सोधेको प्रश्न हो यो 1-2-3-4-5 सकियो
अब ऑडियंस लाई खै ऑडियंस कसैले पनि चकलेट नखानु हुनुको अवस्था छ 5 वर्ष मुनिको बाल मृत्यु दर हजारमा है प्रति हजारमा कति छ हजार जनामा पहिला ऑडियंस हाउ मच 33 हो ल अब चकलेट त्यहाँ खाने होला दुईटै दुईटै भाइहरु चकलेट खानु होला 33 है हजार जनामा 33 जना चाहिँ बालबालिका 5 वर्ष भन्दा मुनि चाहिँ हाम्रो मृत्यु हुने गरेको रहेछ अब यसलाई हामीले चाहिँ घटाउने प्रयास गर्नु पर्छ हस अब हामी रेगुलर प्रश्न वडा नम्बर 5 लाई माइक यता 85 नम्बर प्रश्न रहेको छ चन्द्रगिरी नगरपालिका कुन पहाडको चुचुरोमा पुग्ने केबल कारको लागि प्रसिद्ध छ चन्द्रगिरी नगरपालिका कुन पहाडको चुचुरोमा पुग्ने केबल कारको लागि प्रसिद्ध छ र चन्द्रगिरी हिल्स र भालेश्वर मन्दिर सही उत्तर ल रेगुलर प्रश्न रहेको छ वडा नम्बर 6 लाई रेगुलर प्रश्न नम्बर रहेको छ 103 नम्बर प्रश्नमा प्रश्न रहेको छ नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन् र उनी कति सालदेखि कति सालसम्म प्रधानमन्त्री रहे कति सालदेखि कति सालसम्म प्रधानमन्त्री रहे नेपालको अन्तिम राणा प्रधानमन्त्री को रोहन शमशेर जबरा 2003 देखि 2007 सालसम्म गलत उत्तर भएको छ यो प्रश्न पास भयो र नम्बर 7 लाग्यो मोहन शमशेर 2004 देखि 7 सही उत्तर पाएको छ अब रेगुलर प्रश्न फेरि वडा नम्बर 5 के कुन 7 लाग्यो अघि ना सबै प्रश्नको उत्तर मिलाउनु भएको थियो तर 2004 देखि 7 भन्नुभयो 2003 देखि 7 भन्नुभयो त्यसको लागि यहाँ मिलाइसक्नु भएको छ रेगुलर प्रश्न 13 नम्बर 7 रेगुलर प्रश्नमा 13 नम्बर प्रश्नमा 1917 को रुसी क्रान्तिका क्रान्तिकारी नेता र प्रमुख सिद्धान्तकार को थियो 1917 को रुसी क्रान्तिका क्रान्तिकारी नेता र प्रमुख सिद्धान्तकार भ्लादिमिर लेनिन सही उत्तर दिनुभएको छ कार्ल मार्क्स पछिको एउटा क्रान्ति सफल पार्नको लागि ल 168 नम्बर प्रश्न रहेको छ 168 नम्बर प्रश्नमा दीर्घकालीन सोच 15 योजनाको थाका अनुसार श्रम उत्पादकत्व रु हजारमा कति पुर्याउने लक्ष्य रहेको छ 15 योजनाको लक्ष्य श्रम उत्पादकत्व रु हजारमा श्रम उत्पादकत्व रु हजारमा 15 योजनाको खाका अनुसार कति पुर्याउने लक्ष्य रहेको छ 13,000 गलत उत्तर आएको छ यो प्रश्नको प्रश्न सम्बन्ध श्रम उत्पादकत्व रु हजारमा 15 योजनाको खाका अनुसार कति पुर्याउने लक्ष्य रहेको छ समय 10 वडा नम्बर 10 लाई सोही प्रश्न पास
वडा नम्बर 11 पास पास श्रम उत्पादकको त्यो हो हजार 12 अन्तिम समय सकिएको छ यो प्रश्नको उत्तर अडियन्सलाई चक्लेट ल यसको उत्तर कसैबाट श्रम उत्पादकत्व 2000 मा कति पुर्याउने लक्ष्य लिएको छ 15 योजनाको खाका अनुसार आगो छ उहाँले चकलेट दिनु अब हामी यो प्रश्न 6 पास भएको थियो है होइन कहाँबाट 8 पास भएको थियो ल भनेपछि यो प्रश्न फेरि अब 9 कति नम्बर 52 नम्बर प्रश्न रहेको छ हालको नेपाली नेपाल कम्युनिस्ट पार्टीको विरासत भोग्ने नेकपा माले त्यो स्थापना कहिले भएको थियो माले 2036 साल सही उत्तर प्रश्न नम्बर वडा नम्बर 10 प्रश्न रहेको छ 25 नम्बर प्रश्न रहेको छ मार्क्सका अनुसार श्रमजीवी वर्गले पुँजीवादको पतन गराउने प्रक्रियालाई के भनिन्छ मार्क्सका अनुसार श्रमजीवी वर्गले पुँजीवादको पतन गराउने प्रक्रियालाई के भनिन्छ मार्क्सका कार्ल मार्क्सका अनुसार श्रमजीवी वर्गले पुँजीवादको पतन गराउने प्रक्रियालाई के भनिन्छ गलत भएको छ प्रश्न पाँच प्रश्न गएको छ वडा नम्बर 11 साम्यवाद गलत मार्क्सका अनुसार श्रमजीवी वर्गले पुँजीवादको पतन गराउने प्रक्रियालाई के भनिन्छ पास गर्नुभएको छ 12 पनि पास प्रश्न गएको छ वडा नम्बर 13 समाजवाद गलत भएको छ पुनः गलत उत्तर छ अब पास प्रश्न गएको छ वडा नम्बर 14 यो अन्तिम पास प्रश्न रहनेछ सर्वहारावादी क्रान्ति सही भन्नुभयो सही है कार्ल मार्क्सका अनुसार श्रमजीवी वर्गले श्रमजीवीहरूले पुँजीवाद पुँजीपतिहरूको पुँजीवादलाई पतन गराउने प्रक्रियालाई सर्वहारा क्रान्ति सर्वहाराहरूले गर्ने क्रान्तिलाई भनिन्छ भन्ने खालको भयो अब रेगुलर प्रश्न वडा नम्बर 11 150 प्रश्न नम्बर 150 अन्तर्गत प्रश्न रहेको छ पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हालको गरिबी दर कति छ पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हालको गरिबी दर कति रहेको छ सही उत्तर र 12 फेरि पनि रेगुलर प्रश्न रहेको छ प्रश्न नम्बर 91 प्रश्न रहेको छ प्रश्न
चन्द्रगिरी नगरको पहिलो उपप्रमुख को हुनुहुन्छ? उहाँ कति सालमा उपप्रमुख कुन पार्टीबाट निर्वाचित हुनुभयो? यहाँ प्रश्न रहेको छ, उपप्रमुखको नाम भन्नु पर्ने भयो, त्यसपछिबाट कुन पार्टीबाट र कुन सालबाट? सही उत्तर। रेगुलर प्रश्न रहेको छ वडा नम्बर 13 लाई, रेगुलर प्रश्न नम्बर रहेको छ 23 नम्बर प्रश्न रहेको छ। कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सले साम्यवादका सिद्धान्तहरू उल्लेख गरेको पुस्तकको नाम के हो? कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सले साम्यवादका सिद्धान्तहरू उल्लेख गर्दै लेखेको पुस्तकको नाम के हो? समय सकिएको छ र यो प्रश्न स्वतः पास भएर वडा नम्बर 14 लाई गएको छ। कम्युनिस्ट घोषणा पत्र, एकदमै सही, कम्युनिस्ट मेनिफेस्टो पनि भन्न लाग्नु भएको थियो, त्यो पनि सही नै थियो, कम्युनिस्ट घोषणा पत्र हो। कार्ल मार्क्स र उहाँको सहकर्मी 14 लाई, रेगुलर प्रश्न 97 प्रश्न रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो अन्तिम अवस्थामा एउटा बाहेक आफ्ना अरू सबै कृतिहरू जलाइदिनु हुन भनेका थिए, त्यो नजलाउनु भनेको कृतिको नाम के थियो? र अब रेगुलर प्रश्न रहेको छ वडा नम्बर 15 लाई। अब हामी 9 राउन्डको अन्तिम प्रश्नमा छौँ। 9 राउन्ड 87 प्रश्न रहेको छ। चन्द्रगिरी डाँडामा कुन प्रसिद्ध धार्मिक स्थल छ र स्वस्थानी कथा अनुसार सत्यदेवीको कुन अङ्ग पतन भएको थियो? चन्द्रगिरी डाँडामा कुन प्रसिद्ध धार्मिक स्थल छ र सत्यदेवीको कुन अङ्ग पतन भएको थियो? भालेश्वर महादेव, सतीदेवीको भाल पतन भएको, कपाल पतन भएको। सही उत्तर आएको छ। अब यो हामी 9 प्रश्नको अन्तिम राउन्ड सकिएको छ। अब 9 प्रश्नको अन्तिम राउन्ड सकिएको छ। अब 10 राउन्ड हामी फेरि यहीँबाट सुरु गर्दै अब वडा नम्बर 2 गएर अन्त्य गर्नेछौँ। 15 2 नम्बर वडा गएपछि यो कार्यक्रम आज चाहिँ यो कम्पिटिसन सकिन्छ है। 45 नम्बर रहेको छ अन्तिम भनेपछि एकदमै उत्साहित हुनुहुन्छ सबैजना, मार्क्स पनि काउन्ट गर्दै गर्नुहुन्छ। अब 45 नम्बरको प्रश्न रहेको छ, जननेता स्वर्गीय मदन भण्डारी औपचारिक रूपमा कहिलेबाट पार्टीमा आबद्ध हुनुभएको थियो? 2028 साल। सही जवाब। एक सय उनासत्तरी नम्बर 14 लाई। दीर्घकालीन सोच 2115 योजनाको खाका अनुसार कृषि श्रमिकको उत्पादकत्व अमेरिकी डलरमा भन्नुहोस् लक्ष्य। कृषि श्रमिकको उत्पादकत्व अमेरिकी डलरमा पुर्याउने लक्ष्य कति पुर्याउने लक्ष्य 15 योजनासम्ममा? 13,000। सही जवाब। अब 17-13 प्रश्न गएको छ, एक सय एघारमा प्रश्न रहेको छ,
सुनको रसायन रासायनिक प्रतीक के हो? सही जवाब। समूह बाह्रमा रेगुलर प्रश्न गएको छ। एक सय तीस नम्बरको प्रश्न। एक सय तीस नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो स्वच्छ पानीको ताल भनेर चिनिने ताललाई के भनिन्छ? सही जवाब। समूह एघार। समूह एघार। एक सय सत्तालिस। एक सय सत्तालिस। एक सय सत्ताइसमा पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। सही जवाब। समूह दसलाई प्रश्न रेगुलर रहेको छ। चौतिस नम्बरको प्रश्न, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी एकछिन यो अर्को भुक्तानमा लाउनु पऱ्यो, किनभने यो चौतिस नम्बर मिस्टेक लेख्नु भएको छ, त्यो ठ्याक्कै प्रश्न र उत्तरमै नम्बर आएछ, त्यसले गर्दा अर्को प्रश्न तान्नु पऱ्यो। एक सय पचपन्न। एक सय पचपन्न। एक सय पचपन्न। एक सय पचपन्नको नेपालको गरिबीको प्रमुख शत्रु केलाई भन्ने गरिन्छ? नेपालको गरिबीको प्रमुख शत्रु केलाई भन्ने गरिन्छ? शिक्षा। प्रश्न रूपमा फेरि सुन्नुहोस्, नेपालको गरिबीको प्रमुख शत्रु केलाई भन्ने गरिन्छ? शिक्षा र स्वास्थ्य। सही जवाब। समूह नौलाई रेगुलर प्रश्न गएको छ। चौबिस। चौबिस नम्बर। मार्क्सवादको कुन अवधारणाले वर्ग सङ्घर्षको माध्यमबाट ऐतिहासिक विकासलाई वर्णन गरेको छ? मार्क्सवादको कुन अवधारणाले वर्ग सङ्घर्षको माध्यमबाट ऐतिहासिक विकासलाई वर्णन गरेको छ? मार्क्सवादको कुन अवधारणाले वर्ग सङ्घर्षको माध्यमबाट ऐतिहासिक विकासलाई वर्णन गरेको छ? समूह नौबाट पास भएर प्रश्न गएको छ समूह आठमा। समूह आठबाट पनि पास भएर समूह सातमा। समूह सातबाट पनि पास भएर समूह छमा। ऐतिहासिक भौतिक भौतिकवाद। सही जवाब। समूह छले पासको उत्तर दिनुभएको छ। एक स्टेप दुई स्टेप तिनौ स्टेपमा आएर अब समूह आठलाई एक सय बयालिस। प्रश्न नम्बर एक सय बयालिस। प्रश्न नम्बर एक सय बयालिसमा पानीको अभावलाई बढाउने बारम्बार र गम्भीर खडेरी निम्त्याउने प्रमुख कारक तत्त्व के हो? पानीको अभावलाई बढाउने बारम्बार र गम्भीर खडेरी निम्त्याउने प्रमुख कारक तत्त्व। वायु प्रदूषण। वायु प्रदूषण। जलवायु प्रदूषण। जलवायु प्रदूषण। सही जवाब।
ठीक है सर यसलाई हामी सबै हामी यही आफ्नै साथीहरू सबै कम्युनिस्ट हैन नेकपा एमालेका साथीहरू छौं अब उहाँले पाइ भन्नुभयो अब यसलाई हाम्रो हाम्रो यहाँ निर्णायक अथवा हैन जनकमरेड प्लिज जनकमरेड एकछिन है अब त्यसो गरेर उभिन्छन् भने एकैछिन है यहाँ भनिसक्नु भएको छ जो आयोजक अथवा भनौँ हाम्रो उपसमितिज्यूहरू र जुरीकरणहरूले भनिसक्नु भएको छ वायु परिवर्तनलाई चाहिँ गलत उत्तरको रूपमा दिइनेछ र यसलाई गलत प्रश्नको उत्तरको रूपमा लिएको छ र अब त्यो पास हुने प्रश्नको उत्तर फेरि पनि हामीले सही भनिसकेको भएको हुँदाखेरि हामीले पास प्रश्न चाहिँ हामीले तान्न लगाउनेछौँ त्यो पास प्रश्न चाहिँ हामीले समूह सातलाई तान्न लगाउनेछौँ हस् सानो सानो मिसअन्डरस्ट्यान्डिङ हुन्छ 100% सबै त कहाँ होला र होइन कहिलेकाहीँ 176 यो पाँच प्रश्नको रूपमा उहाँहरूलाई समूह सातलाई गएको छ समूह सातलाई कुल ग्राहक उत्पादनको अनुपातमा राजस्व कति प्रतिशत रहेको छ यो हाम्रो 15 योजनाको ढाका अनुसार कुल ग्राहक उत्पादन अनुपातमा राजस्व कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ पास पास गर्नुभएको छ यो पासको फेरि पासै गएको छ तेस्रो पासको रूपमा गएको छ पास चौथो पास अब यो हाम्रो समूह सातलाई रेगुलर प्रश्न रहेको छ प्रश्न नम्बर रहेको छ 162 नम्बर प्रश्न रहेको छ प्रश्न रहेको छ 15 योजनाको लक्ष्य अनुसार रोजगारीमा औपचारिक हिस्साको क्षेत्रको हिस्सा कति प्रतिशत रहेको छ रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 7 नम्बर वडा पास पास गर्नुभएको छ वडा नम्बर 6 पास गर्नुभएको छ दोस्रो पास वडा नम्बर 5 तेस्रो पास प्रश्न रहेको छ अब यो 7 नम्बरबाट पास भएको भएको छ अब 6 नम्बरवटालाई रेगुलर प्रश्न 6 नम्बरवटाको रेगुलर रहेको छ 73 नम्बरको प्रश्न रहेको छ सन् 2016 बाल बालिकामा 36% पुर्कापन भएकोमा 2030 कतिमा छार्ने लक्ष्य रहेको छ सोह्रमा 36% रहेको थियो भने 30 कति प्रतिशत 15% सही सही एन्सर अब वडा नम्बर 7 ए 5 छ बजी 7 5 वडा नम्बर 5 137 नम्बरको प्रश्न रहेको छ
नेपालमा कतिवटा प्रमुख नदीहरू छन्? ती नदीहरूको नाम भन्नु होला। नेपालमा कतिवटा प्रमुख नदीहरू छन्? चारवटा नदी हजुर, गण्डकी, कोशी, कर्णाली र महाकाली। गुड एन्सर, राइट एन्सर। पाँच अब वडा नम्बर चार, नाइन्टी फोर प्रश्न रहेको छ। चौरानब्बे प्रश्नमा चन्द्रागिरीकै कुरा रहेको छ। चन्द्रागिरी नगरपालिकाको पश्चिम सीमा धादिङ जोडिएको पिपल मोड, दक्षिण चन्द्रागिरी हिल्सको पानी ढडुवा, उत्तर दहचोकको पानी ढडुवा हो भने पूर्वी सिमाना कुन हो? चन्द्रागिरीको पूर्वी सिमानाको नाम के हो? खड्कुले पुल। खड्कुले पुल एकदम राइट एन्सर। उहाँहरूले पनि तिन नम्बर पाउनु भएको छ। अब वडा नम्बर तिनलाई रेगुलर प्रश्न रहेको छ। वडा नम्बर तिनको प्रश्न नम्बर रहेको छ 141। 141 प्रश्न नम्बरमा प्रश्न रहेको छ, स्वास्थ्यमा पानीको समस्याले गर्दा हुने रोगहरू के हुन्? के हुन्? दुईटा आउने गर्न होला। स्वास्थ्यमा पानीको समस्याले गर्दा हुने रोगहरू के हुन्? दुईटा आउने गर्न नम्बर तिनले पनि उत्तर दिइसक्नु भएको छ। अब यो दसौँ राउन्डको आजको यो हाजिर जवाब प्रतियोगिताको अन्तिम राउन्डको अन्तिम प्रश्न हामीले वडा नम्बर दुईलाई राख्दछौँ र तत्पश्चात हाजिर जवाब सकिएको घोषणा गर्नुहोस्। कृपया वडा नम्बर दुईको रेगुलर प्रश्न नम्बर 36 नम्बर प्रश्न रहेको छ। नेकपा एमालेको राजनीतिक विचारधारा के हो? उल्लेख गर्नुहोस्। नेकपा एमालेको राजनीतिक विचारधारा के हो? सही उत्तर। अब यो हाम्रो हाजिर जवाब प्रतियोगिताको दसौँ राउन्डको अन्तिम राउन्ड पनि सकिसकेको छ र अब यो अङ्क हाम्रो अङ्क जोड्दै हुनुहुने कमरेडहरूले घोषणा गर्नुहुनेछ। हस्, कृपया जुन स्थानमा कमरेडहरू हुनुहुन्छ त्यही टेबलमा, त्यही डेस्क बेन्चमा बसेर अब सुनिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो माइक पुरस्कार दिनको लागि सम्पूर्ण सहभागीहरूको एकदम सक्रिय सहभागिताको लागि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। सबैजनाले क्रियाशील रूपमा, सक्रिय रूपमा कति कुरा बिर्सिँदै, कति कुरा अझ धेरै सम्झिँदै र कति कुरा पछिको लागि अझ धेरै सम्झना स्वरूप यसमा टिमवर्क कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले आज जान्नुभयो होला। टिमवर्क कतिको महत्त्वपूर्ण रहेछ, आवेशमा आइहाल्दाखेरि के हुँदो रहेछ र हामीलाई पनि त्यो चाहिँ हामीले प्रश्न सोधिरहँदाखेरि कहिलेकाहीँ आवेशमै आएर प्रश्न सोद्धाखेरि मिस्टेक पनि भएका छन् है। त्यसमा चाहिँ सोध्नुलाई पनि त्यो कुरा चाहिँ विशेष ख्याल गर्नु पनि हामीले आफैले मैले आफैले पनि त्यो कुरा मनन गरेँ। नम्बर हामी हेर्दैछौँ, जोड्दैछौँ, व्हाइट बोर्डमा यहाँ नम्बर आइसकेको छ। हाम्रो 10 राउन्डसम्म पुरा भएको थियो। 2-15 ओडाहरू यसमा सहभागी हुनुभएको थियो। उहाँहरूको सक्रिय सहभागिताको लागि हाम्रो उपसमिति हजुरहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छ। एकछिन धैर्य गरौँ कमरेडहरू। हामी एकदम अनुशासित तरिकाले आज यति लामो समय एउटा के किसानहरू प्रशिक्षणको रूपमा कम्युनिस्ट पार्टी र हाम्रो भूगोल, हाम्रो ठाउँको बारेमा धेरै कुरा जानकारी प्राप्त गर्छौँ। यहाँले धेरै राम्रो पढ्नुभयो, धेरै कन्ठगत भयो। यो हामी हाम्रो समिति एकदमै आभारी छ र यहाँले संयमित भएर एकदम अनुशासित तरिकाले जुन तरिकाले चाहिँ यो खेलमा सहभागी हुनुभएको छ, कति अङ्क प्राप्त गर्नुभएको छ हाम्रो सञ्चित तपाईँले अब एकैछिनमा सुनाउनुहुन्छ। यो जुन सोचले, जुन तरिकाले, जुन चन्द्रागिरी नेकपा एमाले चन्द्रा गुरु कमिटीले
जुन शोध किया थियो त्यसमा धेरै सफल भएको छ। काम गर्दै जाँदाखेरिमा हतारमा छोटो समयमा गर्दाखेरि केही गल्तीहरू केही प्रश्नहरू दोहोरिएको पनि यस्तो भेट्यो। यी कुराहरूमा यहाँले पक्कै पनि हाम्रो उपसमितिलाई क्षमा गर्नुहुनेछ। एकैछिन यो तपाईँहरू हाम्रो त्यो आदिसभा प्रतियोगिताको सबै प्रश्नहरू सकिसकेको छ र हामीसँग अहिले यहाँ अन्तिम प्राप्ताङ्क प्राप्त भइसकेको छ। मैले यो अन्तिममा कुन कुन वडाको कति कति नम्बर प्राप्त भयो त्यो प्राप्त नम्बर मात्रै सुनाउँछु र यसको नतिजाको बारेमा यो आयोजक उपसमितिका हाजिसभा उपसमितिका संयोजकहरूले सुनाउनेछ। अहिलेसम्मको यो अन्तिम यो समाप्त पछाडिको अन्तिम नम्बर मैले यो ग्राउन्डको कुरा गरेर अन्तिम नम्बर म यहाँ वाचन गरिरहेको छु। वडा नम्बर 2 20, वडा नम्बर 3 32, वडा नम्बर 4 16, वडा नम्बर 5 20, वडा नम्बर 6 25, वडा नम्बर 7 24, वडा नम्बर 8 14, वडा नम्बर 9 29, वडा नम्बर 10 14, वडा नम्बर 11 21, वडा नम्बर 12 28, वडा नम्बर 13 23, वडा नम्बर 14 23, र वडा नम्बर 15 31। यसरी सबै सहभागी 15 वटा सहभागी 14 वडाको प्राप्ताङ्क यस प्रकार रहेको छ। अब यो हामी नतिजा जुन तरिकाले चन्दागिरी नगर कमिटीले जिम्मेवारी तोकेको थियो त्यसमा चाहिँ हामी अहिलेसम्म अवस्थामा सम्पन्न गरेका छौँ र हामी फर्स्ट सेकेन्ड थर्डमा पनि गएछौँ। यो बिचमा मलाई यो समितिमा रहेर किरण पौडेलले असाध्यै सहयोग गर्नुभएको छ, पूर्ण तन्डुकार र आज सञ्चालनको क्रममा हाम्रो रन्जु कमरेड पुनः र अरू इन्द्र कमरेड सबैले मलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगको कारणले हामी आज सफल भएका छौँ, आजको कार्यक्रम हामी सम्पन्न गरेका छौँ। जुन उद्देश्य साथ हामीले कार्यक्रम आयोजना गर्छौँ त्यसमा हामी सफल भएका छौँ, यो एउटा प्रशिक्षणको रूपमा रहेको छ, यो सफल भएको छ। यहाँहरू सबै सहभागीलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउने नै छौँ भन्दै म यो माइक्रोफोन मलाई कार्यक्रम सञ्चालनको क्रममा पार्टी कमिटीका सचिव कमरेडले मलाई हस्तान्तरण गर्छु। यसै गरी पुरस्कार वितरण कार्यक्रमको औपचारिकताको लागि म सचिव कमरेडलाई यो माइक्रोफोन पुनः उहाँको हातमा थमाउँछु। धन्यवाद आदरणीय गोपाल तिवारी कमरेडलाई। अब कार्यक्रमलाई विलम्ब नगरिकन यसलाई औपचारिकतामा लैजान चाहन्छु। सर्वप्रथम यस चित्रकला तथा हाजिर जवाफ प्रतियोगिताको सभा अध्यक्ष यसै हाम्रा नगर कमिटीका अध्यक्ष कमरेड उत्तम रावजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस हाम्रो ऐतिहासिक कार्यक्रममा पाल्नुभएका आदरणीय स्थायी कमिटी सदस्य केन्द्रीय सदस्य कमरेड कृष्ण गोपाल श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य तथा चन्द्रगिरी नगरपालिकाका इन्चार्ज कमरेड शर्मिला कार्की कमरेडलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश कमिटी सदस्य कमरेड लिसा नकर्मीज्यूलाई पनि अगाडि आसनमा आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला सचिवालय सदस्य कमरेड अवन्ती सिग्देनज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला सचिवालय सदस्य कमरेड हरिभक्त महाजनज्यूलाई पनि अगाडि ग्यासमा आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य सञ्जीव आचार्यज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। त्यस
त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म त्यसै गरी यस कार्यक्रममा हाजिर जवाफ प्रतियोगितामा हाम्रो एकदेखि पन्ध्रैवटाबाट ससाना भाइ बहिनीहरूले चित्रकला प्रदर्शनीमा पनि भाग लिनुभएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर कमिटीका मेरा पदाधिकारी मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर कमिटीबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न तह र तपाबाट पाल्नुभएका प्रिय कमरेडहरू र वडा कमिटीबाट यो हाजिर जवाफ प्रतियोगितालाई असाध्यै उत्कृष्ट तरिकाले सफल पार्नलाई पाल्नुभएका एकदेखि पन्ध्रवटाबाट पाल्नुभएका आदरणीय कमरेडहरूलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई विलम्ब नगरिकन म यसलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमलाई म चित्रकला प्रदर्शनी जति भाइ बहिनीहरू समावेश हुनुभएको छ उहाँहरूको म यहाँ नाम वाचन गर्छु। उहाँहरूलाई नगद पुरस्कार सहित मेडलको साथ स्वागत गरिदिनु हुन सम्पूर्ण गडगडाहट तालीको साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस चित्रकला प्रदर्शनी कार्यक्रममा फर्स्ट सेकेन्ड थर्ड हुने प्यारा भाइ बहिनीहरूलाई पुरस्कार तथा मेडल प्रदान गरिदिनु हुन विशेष अतिथि कमरेड शर्मिला कार्कीज्यूलाई अगाडि आए प्रमाणपत्र र मेडल प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। चित्रकला प्रदर्शनी कार्यक्रममा यस चित्रकला कार्यक्रममा चाहिँ हाम्रो गुरुक मेम्बर हुनुहुन्छ उहाँलाई पनि म अगाडि देशमा आई आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। उहाँको नाम रमेश मेयर श्रेष्ठज्यूलाई पनि अगाडि देशमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आजको यस चित्रकला प्रदर्शनी कार्यक्रम चित्रकला यो कम्पिटिसनमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विनिता रजितकार मोडेल स्कुल थानपुर क्लास टेनमा अध्ययनरत छात्रलाई अगाडि आई आफ्नो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विनिता रजितकार उहाँ प्रथम हुनुभएको छ, उहाँलाई नगद रु 5000 सहित मेडलले स्वागत गरिदिनु हुन केन्द्रीय कमिटी उहाँले बनाउनु भएको आर्ट यही छ, अगाडि सबैले हेर्न सक्नुहुन्छ। असाध्यै राम्रो आर्ट बनाउनु भएको छ उहाँले। प्रथम पुरस्कार एकछिन धैर्य धारण गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। कृपया यो प्रथम द्वितीय तृतीय पुरस्कारलाई केही म विलम्ब गरेर सहभागी प्यारा भाइ बहिनीहरूलाई चाहिँ आफ्नो प्रमाणपत्र दिइदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु।
सहभागी भाई हुनुहुन्छ सहभागी बहिनी हुनुहुन्छ म यो सानो एकचोटि यो प्रमाणपत्रको म पढेर सुनाउँछु नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले चन्द्रगिरी नगर कमिटी प्रमाणपत्र नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला कमिटीको सातौँ अधिवेशनको अवसरमा रचनात्मक क्रियाकलाप अन्तर्गत आयोजित चन्द्रगिरी नगरपालिका स्तरीय 1-9 देखि 12 समृद्धिको यात्रामा नेकपा एमाले शीर्षकमा चित्रकला प्रतियोगितामा सहभागी हुनुभएकोमा तपाईँ श्री सुभापति कुमारी ज्यूलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ सुभापति कुमारी सहभागी भाइ बहिनीहरूले कृपया आफ्नो नाम चाहिँ एकदम सुनिदिनु हुन म विशेष आग्रह गर्दछु अर्को सहभागी बहिनी हुनुहुन्छ गायत्री राणा मगर गायत्री राणा मगर गायत्री राणा मगर त्यस्तै सहभागी सुरेश चौधरी सुरेश चौधरी सुरेश चौधरी भाइलाई अगाडि आइदिनु हुन म विनम्र आग्रह गर्दछु त्यस्तै सहभागी भाइ हुनुहुन्छ आयुष मैनाली उहाँलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्रमाणपत्र वितरण गरिदिनु हुन्छ कम्प्युटर शर्मिला कार्कीज्यूबाट अर्को सहभागी भाइ हुनुहुन्छ त्रिजल खड्का उहाँलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै अर्को भाइ हुनुहुन्छ स्वरूप रसाइली स्वरूप रसाइली स्वरूप रसाइली त्यस्तै अर्को बहिनी हुन्छ प्रकृति सत्याल प्रकृति सत्याल प्रकृति सत्याल उहाँलाई पनि हाम्रो आदरणीय प्रमुख शर्मिला कार्कीज्यूबाट प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यस्तै अर्को बहिनी हुन्छ प्रशंसा राणा प्रशंसा राणा प्रशंसा राणा त्यस्तै अर्को सहभागी भाइ हुनुहुन्छ आदिल अन्सारी उहाँलाई पनि अगाडि आए हाम्रो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आदिल अन्सारी त्यस्तै अर्को भाइ हुनुहुन्छ जोएल महर्जन जोएल महर्जन जोएल महर्जन त्यस्तै अर्को सहभागी बहिनी हुनुहुन्छ सबिता थापा सबिना थापा त्यस्तै अर्को सहभागी भाइ हुनुहुन्छ सहभागी बहिनी हुन्छ प्रशंसा खतिवडा प्रशंसा खतिवडा त्यस्तै अर्को सहभागी भाइ हुनुहुन्छ अमोद पोखरेल अमोद पोखरेल त्यस्तै अर्को सहभागी भाइ हुनुहुन्छ सौदल श्रेष्ठ सौदल श्रेष्ठ त्यस्तै अर्को सहभागी भाइ हुनुहुन्छ विधान गोपाली विधान गोपाली त्यस्तै अर्को सहभागी बहिनी हुनुहुन्छ ऋषी तन्तुकार ऋषी तन्तुकार त्यस्तै अर्को सहभागी बहिनी हुनुहुन्छ निशा गोपाली निशा गोपाली निशा निशा गोपाली त्यस्तै गरी अर्को बहिनी हुन्छ सहभागी युना तामाङ युना तामाङ
अर्को सहभागी बहिनी हुनुहुन्छ रिभेमा राई। त्यस्तै अर्को सहभागी बहिनी हुनुहुन्छ शिवाङ्गी गोपाली। त्यस्तै अर्को सहभागी बहिनी हुनुहुन्छ विदिशा रिजाल। विदिशा रिजाल त्यस्तै अर्को सहभागी बहिनी हुन्छ सृजना तामाङ। सृजना तामाङ सृजना तामाङ त्यस्तै अर्को सहभागी हुनुहुन्छ इसिका श्रेष्ठ। इसिका श्रेष्ठ त्यस्तै अर्को सहभागी बहिनी हुन्छ दीपिका ढकाल। दीपिका ढकाल दीपिका ढकाल त्यस्तै अर्को सहभागी बहिनी हुन्छ प्रमिता बुढा मगर। प्रमिता बुढा मगर प्रमिता बुढा मगर त्यस्तै अर्को सहभागी बहिनी हुन्छ सोनम तामाङ। सोनम तामाङ सोनम तामाङ ए मैले बहिनी भनेको भाइ हुनुहुँदो रहेछ क्षमा प्राप्ति छु। त्यस्तै सहभागी सहभागी बहिनी हुन्छ कृतिका बोहरा। कृतिका बोहरा त्यस्तै अर्को भाइ हुनुहुन्छ शुभम राई। शुभम राई शुभम राई त्यस्तै अर्को सहभागी हुनुहुन्छ विनिता गोले। विनिता गोले विनिता गोले त्यस्तै अर्को सहभागी हुनुहुन्छ शोभी निवेदिता निरौला। शोभी निवेदिता निरौला त्यस्तै अर्को सहभागी हुनुहुन्छ रिया श्रेष्ठ। रिया श्रेष्ठ त्यस्तै अर्को सहभागी हुनुहुन्छ स्वर्णिमा खत्री। स्वर्णिमा खत्री त्यस्तै सहभागी ईशा अधिकारी। ईशा अधिकारी त्यस्तै सहभागी हुनुहुन्छ सामनी जेसवाल। सामनी जेसवाल त्यस्तै अर्को सहभागी हुनुहुन्छ भूमि खत्री केसी। भूमि खत्री केसी त्यस्तै अर्को सहभागी हुनुहुन्छ निरज ज्यामी मगर। निरज ज्यामी मगर त्यस्तै अर्को सहभागी हुनुहुन्छ विराज तामाङ। विराज तामाङ